आदरणीय दर्शकबिन नमस्कार। उठौँ समृद्धिका लागि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, नेपाली राजनीतिले फरक मोड लिएको छ। नेपाली राजनीतिमा तरङ्गहरू सिर्जना भइरहेका छन्। नेकपा भित्र देखिएको अन्तर्विरोधका कारण लामो समयसम्म गतिहीन बन्दै गइरहेको सरकार आज एकाएक संसद विघटनको सिफारिस गर्ने प्रक्रियासम्म पुगिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज आकस्मिक रूपमा मन्त्री परिषद बैठक आह्वान गर्नुभयो र मन्त्री परिषद बैठक आह्वान गरे सँगसँगै संसद विघटन गर्न सिफारिस गर्नुभएको छ। यो प्रधानमन्त्री र मन्त्री परिषदको यो निर्णय सँगसँगै नेपाली राजनीतिले नयाँ तरङ्ग सिर्जना गरिरहेको अवस्था छ। दर्शकबिन, हामीले यो परिवेश, यो जुन अहिले नेपाली राजनीतिमा आज एकाएक प्रधानमन्त्री ओलीले संसद विघटनको सिफारिस गर्नुभएको छ। एकातर्फ जनताले चाहेको 5 वर्ष सरकार र सँगसँगै नेकपाको बहुमतको सरकार रहिरहेको बेलामा यसरी एकाएक विघटनको सिफारिससम्म पुग्नुलाई नेपाली राजनीतिमा अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जब आफ्नो करिबन 2/3 बहुमत प्राप्त गरिसकेपछि 5 वर्ष सरकार सञ्चालनका लागि म्यान्डेट प्राप्त गर्नुभयो र प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि जसरी आफ्ना गतिविधि, आफ्ना कामहरूलाई स्वतस्फूर्त रूपमा अगाडि बढाइरहनु भएको थियो र यही सिलसिलामा पार्टी भित्रैबाट विभिन्न समयमा अवरोधहरू सिर्जना भइरहे र पछिल्लो केही महिना यता त दिनौँ जसो पार्टीको आन्तरिक खिचातानीमै सरकार देखियो, जसले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई निर्धक्कका साथ आफूलाई काम गर्न दिएन र त्यो सँगसँगै देखिएको यो राजनीतिक खिचातानीले अहिले संसद विघटनको प्रक्रियासम्म पुगेको अवस्था छ र प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नलाई सिफारिस गरिसकेको अवस्था छ। यो सिफारिस अब राष्ट्रपति कार्यालयसम्म पुग्नेछ र राष्ट्रपतिले गर्ने निर्णय नै यसमा सर्वस्वीकार्य हुनेछ र यसलाई हामी राष्ट्रपति निवासमा पुगुन्जेल राष्ट्रपतिले गर्ने यसप्रति गर्ने अध्ययन र राष्ट्रपतिले लिने निर्णयमा नै आधारित हुने र राष्ट्रपतिले गर्ने निर्णय नै यसको निर्णयार्थ हुने कुराहरू दुईमत हुन सक्दैन। यद्यपि वर्तमान सरकार जसरी जनअपेक्षा अनुसार अगाडि बढिरहेको थियो, जनताका कामहरू गर्न भनेर जसरी बहुमत जनताले प्रदान गरेका थिए र जनताले बहुमत प्रदान गरे सँगसँगै केपी शर्मा ओली नेतृत्वको सरकार 2074 साल फागुन 3 गते आफ्नो कार्यभार सम्हाल्दै प्रधानमन्त्री केपी शर्मा ओली अगाडि बढ्नु भएको थियो र प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी समग्र नेपालीको हित र समग्र अन्तर्राष्ट्रिय मूल्य मान्यतासँग समन्वय गरेर देशलाई अगाडि बढाउँदै लैजाँदा स्वयं नेकपा भित्र देखिएको यो किचलो, नेकपा भित्र देखिएको अन्तर्विरोधकै कारण आज यो अवस्था सिर्जना हुन पुगिरहेको अवस्था छ। दर्शकबिन, यसरी समग्रमा हेर्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई चौतर्फी रूपमा दबाव सिर्जना गरियो, मन्त्री परिषदलाई पूर्ण रूपमा काम गर्न नदिइरहेको अवस्था, यो अवस्था स्वयं नेकपा पार्टी भित्रबाट देखिएको थियो र लामो समयको यो तिक्तता, अन्तर्विरोधपछि अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले आज केही बेर अगाडि मात्रै मन्त्री परिषद बैठक आकस्मिक रूपमा डाक्नुभयो र डाकिसकेपछि संसद विघटनको लागि सिफारिस गरेको अवस्था छ र अब यो सिफारिस राष्ट्रपति कार्यालयमा पुग्नेछ र राष्ट्रपति विद्यादेवी भण्डारीले यसमा विचार गर्नुहुनेछ र उहाँकै हातमा यो प्रक्रिया स्थगन गर्ने, हल्ला स्थगन गर्ने अथवा सिफारिस गरिदिने भन्ने कुरा त्यहाँ गइसकेपछि टुङ्गो लाग्नेछ। यद्यपि राजनीतिक माहौल भने यति बेला सनसनीपूर्ण अवस्थामै देखिएको छ। प्रधानमन्त्री ओलीले जसरी 5 वर्ष म्यान्डेट पाउनु भएको थियो, जनताबाट जनादेश पाउनु भएको थियो, त्यो जनादेश अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीलाई काम गर्न दिएन। प्रमुख त विशेष रूपमै भन्ने हो भने नेकपा भित्रैबाट उहाँलाई दबाव सिर्जना गरियो। नेकपा भित्रैदेखि लामो समयको अन्तर्कलह, अन्तर्विरोधका कारण आजको अवस्था सिर्जना भयो भनेर विश्लेषण समेत गर्न थालिएको छ। यो विश्लेषणमा नेपाली काङ्ग्रेसले के भन्छ, नेपाली काङ्ग्रेसको धारणा के छ भन्ने विषय हामी बुझ्ने प्रयास गरिरहेका छौँ। यतिखेर नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। मिनेन्द्रजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। हजुर, यो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न सिफारिस गर्नुभयो, यसलाई नेपाली काङ्ग्रेसले कसरी हेरिरहेको छ?
होइन अहिले हाम्रो बैठक त भइसकेका थिएन, तर यो असंवैधानिक निर्णय हो। संसदले प्रधानमन्त्री छान्न सक्ने, बहुमतको प्रधानमन्त्री छान्न सक्ने अवस्था रहँदासम्म संसद विघटनको परिकल्पना अहिलेको संविधानले गरेका छैन। त्यसैले संविधानभन्दा बाहिर गएर प्रधानमन्त्रीले निर्णय गर्नुभएको छ। उहाँले आफ्नो पार्टीमा व्यवस्थापन गर्न सक्नु भएन र मैले त सुरुदेखि नै उहाँ प्रधानमन्त्री निर्वाचित भएदेखि नै भनेको थिएँ कि उहाँसँग सत्तावादी सोच छ भनेर। उहाँले मुलुकलाई आफ्नो सत्ता जसरी पनि चलाउने, कुनै पनि लोकतान्त्रिक सिद्धान्त नमानिकन चलाउने बाटोमा सुरुदेखि हिँड्न कोसिस गर्नुभयो। त्यो नसकेपछि अहिले जनताको प्रतिनिधि संस्था संसद विघटन गर्ने जुन काम चाहिँ संविधानले परिकल्पना गरेका छैन त्यो काम समेत उहाँले गर्नुभयो। त्यसैले एउटा अधिनायकवादी सोचबाट ग्रस्त व्यक्ति सत्तामा पुग्दा मुलुकले के परिणाम बिहोर्नुपर्छ भन्ने यो प्रमाण हो। मुलुक कोभिडको संक्रमणमा छ, मानिसको दिनौँ ज्यान गएको छ, दुनियाँमा यो महामारी छ, अनि यो बेला प्रधानमन्त्री मुलुकलाई अझ बढी कठिनाइमा पुर्याउने यसै कारणले मात्रै कि उहाँको हातबाट सत्ता घुम्न थाल्यो भनेर। रिजालज्यू, काङ्ग्रेसले भनिरहेको थियो यो ओली सरकार अथवा वर्तमान सरकार 5 वर्षसम्म टिकोस् भन्ने काङ्ग्रेसको अपेक्षा पनि थियो। काङ्ग्रेसले बारम्बार यो शब्द प्रयोग गर्दै पनि आइरहेको थियो। यस्तो समयमा एकाएक यो निर्णय आउनु, यस्ता किसिमका यो बारेमा म अरू कुनै स्पेकुलेट गर्न सक्दैन। मैले किन भयो, कसरी भयो त्यो कम्युनिस्ट पार्टीको नेताहरूलाई सोध्नु होला, ओलीजीका वरिपरिका मानिसहरूलाई सोध्नु होला। मैले देखेको यो असंवैधानिक काम हो। यो संविधानले प्रधानमन्त्री छान्न सक्ने संसद रहँदासम्म संसद विघटनको परिकल्पना गरेका छैन। त्यसैले प्रधानमन्त्रीले अख्तियार गर्नुको बाटो गलत हो। अब हामीले हेर्ने अर्को भने संविधानको संरक्षण गर्ने जिम्मेवारी हो राष्ट्रपतिको। हेरौँ राष्ट्रपति संवैधानिक बाटोबाट हिँड्नुहुन्छ कि हिँड्नुहुन्न। अब टुङ्ग्यो मेरो कुरा अहिलेलाई है। दर्शक पनि हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजाल हुनुहुन्थ्यो। उहाँले यो असंवैधानिक कदम रहेको र यो कदम सिर्जना गर्न नेकपा भित्रैबाट प्रधानमन्त्री ओलीलाई दबाव सिर्जना भएअनुसार यो प्रधानमन्त्री ओलीले चाहिँ यो काम गर्नुभएको। यद्यपि यो निर्णय गर्नु चाहिँ स्वाभाविक होइन र प्रधानमन्त्रीले यसो नगर्नु पर्थ्यो, यो नियम कानुन सम्मत छैन भनेर आफ्ना अभिव्यक्ति दिनुभएको छ। पक्कै पनि दर्शकबिन यसरी एकाएक रूपमा नेपाली राजनीतिमा यस्ता किसिमका कुराहरू बाहिरिनु, नेपाली राजनीतिमा यस्ता किसिमका प्रसङ्गहरू उठिरहनुलाई पक्कै पनि राम्रो सन्देशका रूपमा हेर्न सकिँदैन। किनकि जनताले दिएको 5 वर्षीय म्यान्डेट बोकेर प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सञ्चालन गरिरहेकै अवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि वर्तमान सरकार 5 वर्ष टिक्नुपर्छ, वर्तमान सरकार 5 वर्ष सरकार चलाइरहनुपर्छ भन्दै गर्दा आन्तरिक खिचलो, आन्तरिक खिचातानी र अन्तर्विरोधकै कारण आजको यो अवस्था सिर्जना हुन पुगिरहेको भनेर आकलन गर्न सकिन्छ। दर्शकबिन आजको यो विघटन गर्ने सिफारिसलाई अब राष्ट्रपति कार्यालय र राष्ट्रपति विद्यादेवी भण्डारीको हातमा रहनेछ। उहाँले यसबाट थप अगाडि प्रक्रिया कसरी लैजाने र यसलाई के गर्ने भन्ने कुराहरू चाहिँ उहाँ राष्ट्रपति निवासबाट अथवा राष्ट्रपति विद्यादेवी भण्डारीले निर्णय गर्नुहुनेछ। यद्यपि यो नेपाली राजनीतिमा देखिएको, नेपाली राजनीतिमा घटेको यो निकै महत्त्वपूर्ण घटनाको रूपमा लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार मात्रै प्रमुख प्रतिपक्षी दलका नेता लगायत अन्य सत्तारूढ दलकै अर्का अध्यक्ष पुष्पकमल दाहाल, त्यसै गरी वरिष्ठ नेता लगायतका नेताहरूसँग वार्ता गर्दै गर्दा आज बिहान एकाएक मन्त्री परिषदको आकस्मिक बैठक डाकिनु र आकस्मिक बैठक पश्चात संसद विघटन गर्न सिफारिस गर्नुले नेपाली राजनीति र स्वयं प्रधानमन्त्री ओली जो 5 वर्ष कार्यकालको लागि जनताको जनमत पाएर प्रधानमन्त्री हुनुभएको थियो र यो प्रधानमन्त्री हुँदै गर्दा देखिएको आन्तरिक किचातानीकै कारण यो अवस्था सिर्जना हुन गएको हो अथवा यहाँनिर के कारण रहन सक्छ, अबको कानुनी प्रक्रिया के हुन सक्छ भन्ने कुराहरू निकै महत्त्वपूर्ण साथ हेरिएको छ। दर्शकबिन 2074 साल फागुन 3 गते संविधानको धारा 76 को उपधारा 2 बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुभएको थियो र फागुन 3 गतेदेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको सत्ता
बागडोर सम्हाल्दै आउनुभएको थियो र आजको यो एकाएकको निर्णयलाई चाहिँ कसरी हेर्ने भन्ने कुरामा हामी जोडिरहेका छौँ। यतिखेर हामीसँग नेकपाका नेता रामनारायण बिडारी हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बिडारीज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद छ। हजुर, यो आजको यो प्रधानमन्त्री अथवा मन्त्री परिषद बैठकले गरेको सिफारिस, संसद विघटनको सिफारिसलाई यहाँले कसरी निहालिरहनु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ? अब प्रधानमन्त्री अथवा मन्त्री परिषदले यस्तो निर्णय गर्न सक्ने संवैधानिक व्यवस्था छैन। संसद विघटन गर्न सक्ने प्रावधान, बहुमतको सरकारले गर्न सक्ने प्रावधान छैन। यो कम्प्लिटली संविधानको धारा 76, धारा 100 विपरीत चाहिँ नि यो सिफारिस भएको छ। यस्तो संविधान विरुद्धको काम कारबाहीलाई अब संविधानको संरक्षक, संविधानको पालनकर्ता राष्ट्रपतिले विचार गर्नुपर्ने कुरा हो। यस्तो चाहिँ नि प्रमाणीकरण गर्न हुँदैन। देशलाई र संविधानको विरुद्ध, संविधान अनुसार मन्त्री परिषदले ल्याएको कुरा त राष्ट्रपतिले हुबहु गर्नुपर्छ। हजुर, संविधान विरुद्धमा ल्याएको कुरा चाहिँ नि राष्ट्रपतिले गर्नु हुँदैन। अहिले मेरो टिप्पणी यही हो। हजुर बिडारीजी, यो अवस्था किन सिर्जना भयो, कसरी सिर्जना भयो, यहाँसम्म पुग्नुपर्ने अवस्था? अब त्यो त प्रधानमन्त्रीलाई जान्ने कुरा हो कसरी, किनभने अविश्वासको प्रस्ताव प्रधानमन्त्रीले ल्याएको पनि छैन। विश्वासको मत चाहिँ लिनुपर्ने अवस्था पनि प्रधानमन्त्रीलाई छैन। पार्टीभित्रको झमेला त छँदैछ होइन, पार्टीभित्र हुने कुरा त चलिरहन्छ नि। तर प्रधानमन्त्री र संसदमा चाहिँ त त्यसबारेमा केही कुरा भएको छैन। त्यसकारणले यो आउनुपर्ने परिस्थिति होइन, यो गर्नुपर्ने परिस्थिति पनि होइन, यो गर्नलाई चाहिँ आवश्यक पनि थिएन, यो जनताले मन पराउने विषय पनि होइन। काङ्ग्रेसलाई जसरी बहुमत अपच भयो भनिन्थ्यो, यस्तै अहिले कम्युनिस्टलाई बहुमत अपच भयो भन्ने कुराको प्रमाणीकरण गर्नको निम्ति मात्र यो काम हो। हजुर बिडारीजी, अब संवैधानिक होइन। अब तपाईँले यसो बताइरहँदा राष्ट्रपति कार्यालयले के गर्न सक्छ, कानुनी प्रावधान के छ? राष्ट्रपति कार्यालयले यसलाई होल्ड गर्न सक्नुहुन्छ। राष्ट्रपति कार्यालयले भन्दा नि राष्ट्रपति महोदयले, हजुर, महामहिम राष्ट्रपतिले चाहिँ नि संविधानको पालन गर्नुपर्ने र संविधानको संरक्षण गर्नुपर्ने भएको हुनाले अब संविधानलाई त्यस्तो बर्खिलाप हुने गरी संविधानमा उल्लेखै नभएको कुरा, संविधानले गर्न नै नसक्ने कुरा चाहे प्रधानमन्त्रीले गरोस्, चाहे मन्त्रीले गरोस्, चाहे जोसुकैले गरोस्, त्यो प्रधानमन्त्रीले रोक्नुपर्छ। यो कुरालाई चाहिँ नि हाम्रो सर्वोच्च अदालतले प्रधान सेनापतिको केसमा बोलेको पनि छ, रुकमाङ्गर कटुवालको केसमा। त्यसो भएको हुनाले अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको राष्ट्रपति महामहिमले यो तुरुन्तै चाहिँ नि प्रधानमन्त्रीलाई छलफल गरेर नेताहरू बोलाएर यो कुरा स्थगित गरेर यो प्रमाणीकरण गर्नु हुँदैन र मन्त्री परिषदले फिर्ता लिनुपर्छ। नत्र चाहिँ यो एक प्रकारको बलजफ्ती, अङ्ग्रेजीमा कु भन्छन् नि, नै हो। यो कुनै संवैधानिक बाटो होइन। हजुर, यो विघटनको सिफारिस लिएर प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति निवासमा पुगिसक्नु भएको छ। तर पुग्नु भयो, ठिक छ, उहाँले नगर्नुपर्ने काम गर्नुभयो। हजुर, अब राष्ट्रपतिज्यूले यसलाई विचार गर्नुपर्छ। राष्ट्रपति राखेको कारण त्यही त हो। राष्ट्रपतिको व्यवस्था गरेको, राष्ट्रपतिले संविधानको संरक्षण गर्नुपर्छ भनेको र संविधानमा चाहिँ राष्ट्रपति सर्वोच्च अङ्ग राखेको, राष्ट्रपति कुनै दलको नहुने भएको, यो कुरा किन गरे? यदि यस्तो भएन भने यो व्यवस्था नै बेठिक रहेछ भनेर पुष्टि हुन जान्छ। त्यसो भएको हुनाले अब राष्ट्रपतिले नै यसलाई समाधान गर्ने उहाँको हातमा पर्यो। अहिले होल्ड गर्नु पर्यो र प्रधानमन्त्री र अरू अन्य नेताहरू बोलाउनु पर्यो, सर्वपक्षीय वार्ता गर्न पर्यो, छलफल गराउनु पर्यो। अब राष्ट्रपतिको काम आयो के? हजुर, राष्ट्रपति त्यसकारणले
तपाईँले भने जस्तै राष्ट्रपतिले सिफारिस गर्नुभयो भने के हुन्छ? राष्ट्रपतिले सिफारिस गर्नुभयो भने चाहिँ यो देशको अभिशाप हो। किनभने यो व्यवस्था नै हल्लिन्छ, यो व्यवस्था नै बेठिक छ भन्ने बुझिन्छ। किनभने राष्ट्रपतिले त्यसो गर्नुपर्ने सिफारिस राष्ट्रपतिले सिफारिस होइन, राष्ट्रपतिले प्रमाणीकरण गर्ने हो। हजुर, उहाँले प्रमाणीकरण गरिदिनु भयो भने प्रतिनिधि सभा भङ्ग भयो कि भएन भन्ने लडाइँ सुरु हुन्छ। एक थरीले गैर कानुनी भयो भन्ने हुन्छ, अर्को थरीले कानुनी नै छ भनेर भन्न, अनि देशमा भद्रको स्थिति सिर्जना हुन्छ। अनि अर्को तेस्रो कुरा चाहिँ यसमा के छ भन्नु होला भने सर्वोच्च अदालतमा पनि यो कसैले रिट हाल्न सक्छ। जोसुकै नेपालीले त्यो रिटमा पनि सर्वोच्च अदालतले स्टे अर्डर जारी गरेर यो संविधान नभएको कुरा गरिएको हुनाले यसलाई कार्यान्वयन नगर्नु भनेर राष्ट्रपतिको कार्यालयलाई र मन्त्री परिषदलाई प्रधानमन्त्रीलाई आदेश दिन पनि सक्छ। हजुर, बिडारीज्यू यो अन्तर्कलह आन्तरिक पार्टीभित्रकै अन्तर्कलहकै कारण यो अवस्था सिर्जना भएको भनेर पनि विश्लेषण गरिएको छ नि। आन्तरिक पार्टीको कलहको कारणले यहाँ आउनुपर्ने कुरै छैन। किनभने नेपाल कम्युनिस्ट पार्टीले प्रधानमन्त्री हटाउन सक्दैन, हटाउने त संसदले हो। हजुर, संसदमा त यो गएको छैन, संसदमा त यसको कुरा उठेको छैन, संसद चल्या पनि छैन। त्यसो भएको हुनाले यो हुन सक्ने कुरै भएन नि। यो पार्टीको अन्तर विवादले प्रधानमन्त्रीले यो गर्नुपर्ने कुरो थिएन। यो त कुन बेला गर्ने हो भने संसदमा जाने, संसदमा यसको प्रवेश भयो भने पो गर्न सक्ने कुरो हो त। संसद चल्नु पर्यो, संसदमा प्रवेश गर्नु पर्यो। त्यस कारणले यो चाहिँ होइन, यो आन्तरिक कलहले होइन। बिडारीज्यू, यसो भनिरहँदा हिजो मात्रै अध्यक्ष दाहालसँग पनि प्रधानमन्त्रीले भेट गर्नुभएको थियो, अन्य शीर्ष नेताहरूसँग पनि भेटवार्ता गर्दै गर्दा यो आकस्मिक रूपमै यसो गरिनुपर्ने आवश्यक त्यहाँनिर कसरी देखियो? र अर्को कुरा, संसद अब आह्वान गर्नुपर्ने दिनहरू नजिकिँदैछन्, त्यहाँ पेश गर्नुपर्ने अथवा त्यहाँ विचारहरू अभिव्यक्ति गर्नुपर्ने होइन र भने? त संसदमा पेश गर्न सरकारले सकेन, प्रधानमन्त्रीज्यूले सक्नु भएन होला। नत्र यो त अधिवेशन पहिले बोलाइसक्नु पर्थ्यो होइन, अधिवेशन गरिसक्नु पर्थ्यो। यो कुरो चाहिँ नेपाली काङ्ग्रेसको शीर्ष नेताले पनि अधिवेशन माग गर्ने निवेदन हाल्नु भयो। हजुर, त्यसमा पनि अलिकति कता कता केही दुर्गन्ध आउँछ। किनभने उहाँले निवेदन हालेको भए संसद अधिवेशन बोलाउने निवेदन राष्ट्रपति समक्ष हालेको भए एउटा अर्कै बाटो हो। हजुर, त्यो कुरा पनि प्रधानमन्त्री र शेरबहादुरजी बसेर छलफल गर्नु, के गर्नुभयो उहाँ नै जान्नु होला, हाल्नु भएन। अस्ति विशेष अधिवेशन माग्ने भनेर प्रचण्ड समूह भनौँ न अब होइन, हजुर, विशेष अधिवेशन माग्नलाई भीम रावल र पम्फा भुषाल पठाउनु भयो। त्यो निवेदन पनि दर्ता नगरिकन फर्कनु भयो। त्यो भयो भने अर्को विषय हुन्थ्यो होला। त्यसो भएको हुनाले जम्मै कुरा चाहिँ नि यो अन्तर्कलहको कारणले होइन, यो व्यवस्था नै अब चाहिँ नि ठिक छैन भन्ने अर्थ भयो कि जस्तो लाग्छ मलाई। उहाँहरूलाई त्यस्तो लाग्यो होला। अहिलेको मन्त्री परिषदमा बस्नेहरू जस्तो मन्त्रीहरूले पनि त के गर्नु पर्थ्यो भने त्यसमा नोट अफ डिसेन्ट त तिनीहरूले गर्ने चलन छैन भन्छन्, त्यो पनि गलत कुरा हो। तर मन्त्री परिषदका मन्त्रीहरूले पनि यसको विरुद्धमा अग्रिम रूपमा आउनु पर्थ्यो। हजुर, यसरी नेकपालाई जनताले 5 वर्षको म्यान्डेट दिए र प्रधानमन्त्री ओली सरकारमा पुग्नुभयो, सरकारको बागडोर सम्हाल्नुभयो। किन यस्ता किसिमका निर्णय गर्दा कता कता राजनीति नै अस्थिरतातर्फ जाने, अब नेपालको राजनीति नै के होला कसो होला भन्ने चाहिँ आम मानिसमा प्रसङ्ग उठ्न थाल्यो नि, चिन्ता बढ्न थाल्यो नि। तपाईँले भनेको कुरा सत्य हो। जो मान्छेलाई जे आरोप लगाएको छ नि, हजुर, त्यो मान्छेसँग मिच्लाएपछि यस्तै हो कि त्यो आरोप लगाउँदैन। हजुर, अब त्यही काम हुन्छ। अब यहाँ अरू कसैले फेरि आएर गर्छ कि भन्छन् नि, त्यो केही गर्नु पर्दैन। यसैबाट हुन्छ सबैको। हस् बिडारीज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धन्यवाद। मेरो पनि सबै श्रोताहरूलाई नमस्कार। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेकपाका नेता रामनारायण बिडारी हुनुहुन्थ्यो। उहाँले पनि यो कदमलाई
सौहार्दपूर्ण मान्न नसकिने र यसमा विविध कारणहरू रहेको र यो जसरी सिफारिस गरिएको छ यो सिफारिस राष्ट्रपति कार्यालयमा पुगिसकेको अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारीले यसमा विचार गर्नुपर्ने र यसलाई होल्ड गरेर राख्न सक्ने व्यवस्था पनि छ र यो कानुन त विपरीत हुन्छ र यो प्रक्रिया यसै जानु हुँदैन। यो गयो भने राजनीतिक अस्थिरता थप बढ्दै जाने देखिन्छ भनेर आफ्ना अभिव्यक्ति दिइरहँदा विभिन्न शीर्ष नेताहरूले विभिन्न सञ्चार माध्यमहरू मार्फत सामाजिक सञ्जालहरू मार्फत पनि विभिन्न टीका टिप्पणीहरू गरिरहेको अवस्था छ। यसैबीच सत्तारूढ दल नेकपाका प्रवक्ता समेत रहनुभएका नारायण काजी श्रेष्ठले संसद विघटनको सिफारिस असंवैधानिक भएको बताइरहनु भएको छ। उहाँले मन्त्री परिषदको बैठक आकस्मिक रूपमा राखेर विघटनको सिफारिस गर्नुलाई विरोध जनाउँदै उहाँले मन्त्री परिषदको बैठकमा विघटन जनादेशहरू चाहिँ जनादेश अनुसार जान नसकेको र यो गरिनु कानुन सम्मत विधि सम्मत भएको भनेर नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी गराउनु भएको छ। पक्कै पनि यो जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने सिफारिस गर्नुभएको छ र यो सिफारिस अहिले राष्ट्रपति कार्यालयमा पुगेको छ र स्वयं प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति निवास पुगेको कुराहरू बाहिर आइरहेला यसमा कानुनी प्रक्रिया के छ, अब कानुन त नियम त के हुन सक्छ भन्ने विषयमा हामीलाई थप स्पष्ट पार्नको लागि यतिखेर लीलामणि पौडेल नेपाल बार एसोसिएसनका महासचिव हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। पौडेलज्यू स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। हजुर, प्रधानमन्त्रीको यो कदमलाई कसरी विश्लेषण गर्नु भएको छ? प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले संसद विघटन गर्नुभएको भन्ने कुरा सार्वजनिक सञ्चार माध्यममा आएको छ। यो अत्यन्त घोर संवैधानिक अप्रजातान्त्रिक र अनैतिक छ। यो संविधानले के भन्छ, यो विघटन गर्नु प्रक्रिया के हो र कसरी यो प्रधानमन्त्रीले यो गर्नु भएको छ, यसलाई कानुन त कसरी लिइन्छ? हेर्नुहोस्, विगतमा 2047 सालको संविधानदेखि 63 सालको संविधान अन्तरिम संविधानसम्म आइपुग्दा नेपालमा राजनीतिक अस्थिरता बढ्यो। हरेक पटक सरकार प्रमुखहरूले प्रधानमन्त्रीले आफूलाई मन लागेको बेलामा संसद विघटन गर्ने र मध्यावधि निर्वाचनमा जाने एउटा गलत परम्पराको पालन गरे। त्यसैलाई रोक्नको लागि भनेर वर्तमान संविधान 2072 नेपालको संविधानको धारा 76मा मन्त्री परिषदको गठनसँग सम्बन्धित विषय उल्लेख छ र त्यो बमोजिम संसदमा सबैभन्दा बढी सीट संख्या जित्ने दलको नेतालाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्ने र त्यो नभएको अवस्थामा सबैभन्दा ठुलो दल त्यसपछि चाहिँ अन्य दलहरूको समर्थनमा कुनै व्यक्ति र अरू कसैले कोही एउटा संसदले म बहुमत गराउन सक्छु भन्छ भने उसको अध्यक्षतामा मन्त्री परिषद गठन हुने र त्यो यी सबै प्रकारका प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत प्राप्त गरिसक्नु पर्ने संवैधानिक व्यवस्था छ। त्यो गर्न नसकेमा मात्रै प्रधानमन्त्रीले राष्ट्रपति समक्ष संसद विघटनको सिफारिस गराएर निर्वाचनको नीति तोक्न सक्ने व्यवस्था हो। तर यसलाई अहिले चाहिँ प्रधानमन्त्रीले यो अवस्था नहुँदै जसरी विघटन गरेको भन्ने खबरहरू आइरहेको छ यो बिल्कुल असंवैधानिक छ। संविधानको धारा 76 को प्रतिकूल छ र धारा 85(1) मा संविधान बमोजिम अगावै विघटन भएमा बाहेक संसदको कार्यकाल 5 वर्षको हुने भन्ने व्यवस्था धारा 85(1) मा छ। तर यहाँ संविधान बमोजिम विघटन भएको अवस्था होइन र यसलाई यो सिफारिसलाई राष्ट्रपतिले रोक्नुपर्छ। राष्ट्रपतिले यदि नरोकेर यसलाई चाहिँ जस्ताको तस्तै प्रधानमन्त्रीको सिफारिस भयो मैले सूचित गरेँ भन्ने हो भने राष्ट्रपति पनि अब पदमा आसीन रहनलाई लायक हुनुहुन्न। उहाँले पनि संविधानको पालना गरेको। पौडेलज्यू यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली आफूले गरेको यो संसद विघटनको निर्णयलाई लिएर राष्ट्रपति कार्यालय पुग्नु भएको छ। अब के हुन्छ, राष्ट्रपति कार्यालयको प्रावधान के छ, राष्ट्रपतिले के गर्न पाउनुहुन्छ के गर्न पाउनुहुन्न, के छ प्रावधान? यो अत्यन्तै संवैधानिक विषय हो र अत्यन्तै राज्यको सबै नागरिकको आम जनताको चाहिँ चासोको विषय हो। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसलाई अध्ययन
गर्न सक्छन्। त्यो सिफारिस सही छ गलत छ, त्यो सिफारिसलाई पालना गर्दा संविधान प्रतिकूल अनुकूल के हुन्छ भन्ने विषय चाहिँ उनले चाहिँ संवैधानिक विज्ञहरूलाई बोलाएर छलफल गर्ने र त्यसको सुझावको आधारमा यो संवैधानिक छैन भन्ने भएपछि त्यसलाई फिर्ता गर्नुपर्छ राष्ट्रपतिले। अहिले देखादेखि नै यो गैर संवैधानिक भएको भन्ने छ। त्यसले राष्ट्रपतिले कसैलाई सोध्नु बुझ्नु पर्दैन, उहाँले आफैले चाहिँ यो प्रस्तावलाई चाहिँ यो सिफारिसलाई चाहिँ बदर बातिल गर्ने अथवा फिर्ता पठाउने मन्त्री परिषदमा फिर्ता पठाउने काम गर्नुपर्छ। त्यो गर्नु भएन र सूचित गरिदिनु भयो भने यो राष्ट्रको लागि संविधानको लागि ठुलो दुर्घटना हुन जान्छ र मलाई लाग्छ राष्ट्रपतिले जो संविधानको संरक्षक पालनकर्ता र हेड अफ द स्टेट हो उसले नै यस्तो गैर संवैधानिक काम गर्लिन् भन्ने मलाई अझै लाग्दैन। यही यसो गरियो भने राष्ट्रपतिको पद पनि गरिमा पनि रहेन र संविधान पनि पालना भने संविधानको पनि कुनै अर्थ रहेन। त्यस कारणले राष्ट्रपतिले र प्रधानमन्त्रीबाट भएको सिफारिसलाई रोक्नुपर्छ। हजुर पौडेलजी, तपाईँले यसो बताइरहँदा त्यहाँनिर तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, यो जसरी सिफारिस लैजाँदै गर्दा निर्वाचनको मिति समेत तय गरिनुपर्छ भनेर तपाईँले बताइरहनु भएको थियो। यसमा बारे थप स्पष्ट पारिदिनुहोस् न। अहिले अब त्यो सिफारिसमा के कुरा छ हामीले हेर्न पाएको छैन, पढ्न पाएको छैन होइन। यो संसद विघटन गरिसके पछाडि छ अर्को निर्वाचन पनि तोक्नुपर्ने हुन्छ, न त सधैँ भ्याकुममा रहिरहने यही गन्ती परिषद लङ लास्टिङ सधैँभरि रहिरहने भन्ने अर्थ हुँदैन सामान्यतया। तर अहिले त यो सिफारिसै गर्न पाउनुहुन्न, विघटनै गर्ने अधिकार छैन प्रधानमन्त्रीलाई। कसरी विघटन हुन्छ? संविधानको धारा 76 प्रष्ट छ कि निर्वाचन भएर आइसके पछाडि कुनै पनि दलको स्पष्ट बहुमत आयो पहिला भने त्यसको नेता, त्यसको आएन भने ठुलो दल, त्यो पनि आएन भने मिलिजुली, त्यो पनि भएन भने कुनै संसदले म सक्छु भनेर आयो भने त्यो संसद र त्यो पनि भएन भने अनि बल्ल राष्ट्रपतिले चाहिँ विघटन गर्ने र निर्वाचन मिति तोक्ने हो। यहाँ त त्यो अवस्था होइन। त्यस कारणले यो अत्यन्त गलत प्रक्रियामा गइरहेको छ। यो यदि यसलाई राष्ट्रपतिले सदन स्वीकृत गर्ने हो भने ठुलो दुर्घटना हुन जान्छ, मुलुकमा संवैधानिक सङ्कट आउँछ र राजनीतिक अस्थिरता बढ्छ र वास्तवमा सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था चाहिँ नै पुग्न सक्ने खतरा रहन्छ। हजुर पौडेलजी, यो अवस्थासम्म पुग्नलाई के कारण देख्नुहुन्छ? के कारणहरू छन् जुन यस्तो निर्णयसम्म गर्न प्रधानमन्त्री ओली बाध्य हुनु भएको छ? यो नितान्त उहाँको व्यक्तिगत लोभ लालसाले गर्दाखेरि यो भएको छ। उहाँले आफू कुनै पनि पद नछाड्ने, आफूले भने जस्तो नभए भने म हुन्न भने त पनि हुन्न भन्ने खालको एकदमै बदला भाव अथवा अरू कसैलाई जिम्मेवारी दिन्न, म नै सर्व हौँ, आई एम द स्टेट भन्ने ह्यान्डओभर प्रधानमन्त्रीमा देखियो। हजुर तपाईँले यसो भन्दै गर्दा जनताले बहुमत स्पष्ट बहुमतले नेकपालाई सरकारको म्यान्डेट दिएका हुन् र त्यही अनुसार प्रधानमन्त्री ओली 2074 साल फागुन 3 गतेदेखि प्रधानमन्त्रीको बागडोर सम्हाल्दै आउँदै गर्दा आन्तरिक खिचातानीकै कारण यो देखिएको हो अथवा शक्ति सङ्घर्षको कारण हो अथवा विदेशी हस्तक्षेप अथवा विदेशी के भनिन्छ यो विविध कारणले हो अथवा आन्तरिक व्यक्तिगत नितान्त आन्तरिक पार्टीगत कारणै यो अवस्था सिर्जना हुन पुग्यो हो? हेर्नु सब यहाँ नेपालमा के छ भने केही पनि पत्ता लगाउन सकिएन, केही पनि गर्न सकिएन होइन, विदेशी भनेर भन्ने प्रचलन पनि छ। यो अत्यन्त आन्तरिक हो। यो यसमा चाहिँ विशुद्ध नेकपा भित्रको आन्तरिक सङ्घर्षको कुरा हो र उनीहरूको पार्टीको आन्तरिक सङ्घर्षको कारणले देशलाई नै संविधानलाई नै खेलाउन बनाउन चाहिँ अधिकार कसैलाई पनि छैन, संविधानले दिँदैन। र प्रधानमन्त्रीले अहिले जो गर्नुभएको छ यो घोर अप्रजातान्त्रिक, अनैतिक, असंवैधानिक कार्य हो। हजुर हस् पौडेलजी, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई विशेष धन्यवाद। हस् धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलजी हुनुहुन्थ्यो। उहाँले पनि यो कानुन त कानुन सङ्गत रूपमा पटक्कै होइन र यसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले विचाराधीन अवस्थामा राख्न सक्नुहुन्छ, मन्त्री परिषदमा पुनः फिर्ता पठाउन सक्नुहुन्छ र यो कदम प्रधानमन्त्री ओलीजीले चाल्नु भएको छ। यो नितान्त नेकपाको आन्तरिक विवाद, आन्तरिक शक्ति सङ्घर्षका कारणै भएको हो र यो कानुन त छैन अथवा कानुनमा उल्लेख भए अनुरूप चाहिँ यो प्रक्रिया होइन भनेर जानकारी दिनुभयो। दर्शकबिन, जसरी प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्री परिषदले निर्णय गर्यो र अहिले
यो निर्णय राष्ट्रपति कार्यालयमा पुगेको छ। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न राष्ट्रपति कार्यालयमा पुग्नु भएको अवस्था छ। खास गरी जसरी संसद विघटनको जुन सिफारिस गरिएको छ यो कानुन त छैन, कानुनमा छैन भनेर बताइरहँदा यसमा धेरै टीका टिप्पणीहरू यसमा आइरहेको उठिरहेको अवस्था छ। नेपाली काङ्ग्रेसका प्रवक्ता समेत रहनुभएका विश्व प्रकाश शर्माले यसबारे सामाजिक सञ्जाल ट्विटर मार्फत ट्विट गर्दै प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्नुभएको विषयलाई लिएर राजनीतिक रूपले प्रतिवाद गर्ने भनेर बताइएको भनेर उहाँले लेखिरहनु भएको छ। खास गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी भित्रको किचलो भुसको आगो चाहिँ सल्किरहेको अवस्था थियो र अन्ततः संसद विघटन गर्ने बिन्दुसम्मै पुगेको छ र तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक आपसमा एकता गर्ने सहमति भई तर एकता अघि नै भएको निर्वाचनमा पाएको झन्डै 2/3 मत सहितको राजनीतिक स्थिरता फेरि अस्थिरतातर्फ बदलिन पुगेको अवस्था छ। यसलाई नेपालको प्रजातान्त्रिक राजनीतिक इतिहासमा 2048 सालमा नेपाली काङ्ग्रेसले पाएको बहुमत सरकारले 2051 सालमा संसद विघटन गरेको घटनासँग अथवा घटना दोहोरिएको भन्न सकिने अवस्था पनि निम्ति आएको भनेर विश्लेषण गर्न थालिएको छ। त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आफ्नो दलको बहुमतको सरकारलाई निरन्तरता नदिई संसद विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गर्नुभएको थियो र आजको यो केपी शर्मा ओली लगायत मन्त्री परिषदको यो निर्णयलाई पनि यही रूपमा राजनीतिक वृत्तमा अर्थाइएको छ। विश्लेषणहरूले त्यही अर्थमा अर्थाएको अवस्था छ। यद्यपि यो राष्ट्रपति विद्यादेवी भण्डारीको हातमा रहेको छ। उहाँले यसलाई सिफारिसलाई के गर्ने अथवा निर्णयार्थ रूपमा पुनः मन्त्री परिषदमै पठाउने अथवा यसलाई पारित गर्ने भन्ने कुरा राष्ट्रपतिको हातमा रहेको र कानुन त प्रधानमन्त्री केपी शर्मा ओलीले यो निर्णय यो सिफारिस गर्न नमिल्ने भनेर कानुनका विदहरूले हामीलाई जानकारी गराइरहँदा यतिखेर प्रधानमन्त्री राष्ट्रपति निवास बालुवाटारमा पुग्नु भएको र राष्ट्रपतिसँग छलफल गरिरहेको भनेर हामीलाई थप जानकारी प्राप्त भइरहेको अवस्था छ। यसरी जनताले दिएको 5 वर्षे म्यान्डेट दिएर जब प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको बागडोर सम्हाल्दै गर्दा नितान्त रूपमा आन्तरिक किचलोको कारण यो अवस्था सिर्जना हुन पुगेको भनेर सहजै अनुमान लगाउन सकिने अवस्था छ। किनभने लामो समयदेखि आन्तरिक किचलो, आन्तरिक खिचातानी, आन्तरिक शक्ति सङ्घर्षकै कारण नेकपा गुज्रिरहेको अवस्था थियो, जसको कारण जब प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार सञ्चालनमा समेत विभिन्न समयमा बाधा अडचनहरू निम्ताइएको थियो, स्वतन्त्र रूपमा एउटा जनताले दिएको म्यान्डेट अनुसार काम गर्न नदिइरहेको अवस्था रहँदै आन्तरिक किचलोको कारण, आन्तरिक खिचातालीकै कारण आजको यो अवस्था सिर्जना हुन पुगेको हो भनेर विश्लेषण पनि गरिएको छ। साथसाथै जब प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले समेत 5 वर्षे म्यान्डेट दिएको र उहाँले 5 वर्ष काम गर्न पाउनुपर्छ भनेर वकालत गरिरहँदा, काङ्ग्रेसले आफ्ना भनाइहरू सार्वजनिक गरिरहँदा आन्तरिक कारण अथवा नेकपाको पार्टीभित्रको विचार, पार्टीभित्रका विभिन्न खिचातानीकै कारण आजको यो अवस्था सिर्जना हुन पुगेको भनेर यो जुन विघटनको कुरा आइसकेपछि विभिन्न सञ्चार माध्यमहरूमा देखाइएको छ र विभिन्न टीका टिप्पणी पनि उठिरहेको अवस्था छ। दर्शकबिन, यो अवस्था नेपाली राजनीतिमा निकै महत्त्वपूर्ण साथ हेरिएको अवस्था छ
र राजनीतिक विश्लेषकहरूले पनि यसलाई फरक फरक एङ्गलबाट विश्लेषण गरिरहेको अवस्थामा हामी राजनीतिक विश्लेषक हरि रोक्कासँग जोडिन गइरहेका छौँ। उहाँले कसरी विश्लेषण गर्नुहुन्छ, यो आजको निर्णयलाई कसरी हेरिरहनु भएको छ र अब के हुन सक्छ, नेपाली राजनीति कतातर्फ दौडिन सक्छ भन्ने विषयमा हामी उहाँसँग बुझ्ने प्रयास गर्नेछौँ। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा राजनीतिक विश्लेषक हरि रोका जोडिनु भएको छ। रोकाज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। हजुर, प्रधानमन्त्री र मन्त्री परिषदले गरेको यो आजको निर्णयलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? होइन, यो त अपेक्षित थियो। उहाँले तपाईँको चाहिँ यसो गर्नुहुन्छ, यहाँसम्म पुग्नुहुन्छ भन्ने कुरा त लगभग तपाईँको चाहिँ अपेक्षा गरिएकै विषय हो। त्यसले गर्दा उहाँले विघटन सिफारिस गर्नुहुन्छ, तर यो संविधानमा हाम्रो जुन संविधानमा कल्पना गरिएको वा देखिएको जुन कुरा हो, हजुर, प्रधानमन्त्रीलाई तपाईँको चाहिँ संसद विघटन गर्ने अधिकार हुँदैन। अब त्यस हिसाबले तपाईँको उहाँले जुन सिफारिस गर्नुहुन्छ त्यो राष्ट्रपतिले पनि गर्न पाउने अधिकार हामी कहाँ छैन, राखेका छैन। हजुर, अब त्यो चाहिँ संसदले आफैले चाह्यो भने मात्रै संसदले विघटन गर्न सक्ने हो। अब संविधानै नरहँदाखेरि उहाँ आफै पनि प्रधानमन्त्री नरहन सक्ने अवस्था रहन्छ। त्यस्तै राष्ट्रपतिले तपाईँको चाहिँ सिफारिस गर्नु हो भने, विघटन गर्न सिफारिस गर्नु हो भने उहाँ पनि धरापमा पर्नुहुन्छ यो कानुनी र वैधानिक हिसाब किताबले। त्यसले गर्दाखेरि उहाँले तपाईँको चाहिँ जे गर्नुभयो उहाँले आफ्नो राजनीति सिद्ध्याउनको लागि गर्नुभयो भन्ने लाग्छ मलाई त। हजुर, यो सम्मको अवस्था कसरी सिर्जना भयो? किन नेकपा आन्तरिक कारणले नै प्रधानमन्त्रीजी यो निर्णयमा पुग्नु भएको हो? प्रधानमन्त्रीजी त तपाईँको चाहिँ मतलब पार्टीभित्र अल्पमतमा हुनुहुन्थ्यो नै होइन, संसदमा पनि उहाँ अल्पमतमा हुनुभयो भन्ने कुरा अस्तिबाट प्रमाणितै भयो। संसदमा मतलब संसदीय पार्टीमा पनि उहाँ अल्पमतमा हुँदाखेरि स्वाभाविक रूपबाट उहाँले तपाईँको चाहिँ प्रधानमन्त्री छोड्नुपर्ने अवस्था आउला भन्ने खालको एउटा वातावरण त बनेकै थियो होइन। अब त्यसले गर्दाखेरि उहाँले के रोज्नुभयो भने, मतलब म नरहँदाखेरि यो बाँसुरी पनि मैले मात्रै बजाउन पाउनुपर्छ, यो बाँसुरीको काम छैन, म नहुँदाखेरि अब यसलाई चाहिँ हुँदैन भन्ने उहाँले एक सूत्र मात्रै सोच्नुभयो। अब त्यसले नै यो अप्ठ्यारो स्थिति बन्यो होला। हजुर, यो जनताको जनमतलाई हेर्ने हो भने त जनताको जनमतले नै नेकपालाई सत्ता सुम्पिएको छ, सत्ताको बागडोर 5 वर्षसम्म गर, सरकार सञ्चालन गर भनेर सुम्पिएको छ र प्रधानमन्त्री त्यसको एउटा प्रतिनिधित्व पात्र भएर प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। यो हुँदै गर्दा जनताको जनादेशलाई यसरी राजनीतिज्ञहरूले कसरी विश्लेषण गर्ने र जनताको यो मानमर्यादा, जनताको मताधिकारको यो अपहेलना, यसको दुरुपयोग भएन र भने? होइन, यो दुरुपयोगी हो। यो उहाँले तपाईँको चाहिँ यसलाई गलत सेन्समा लिनु हो होइन। हामी बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा छौँ र बहुदलमा तपाईँको चाहिँ पार्टीहरूलाई यसकारण भोट दिन्छ कि उसले तपाईँको चाहिँ हाम्रो संरक्षण गर्छ, हाम्रो व्यवस्थापन गर्छ र अपोजिसनलाई त्यसकारण राख्छ कि उसले तपाईँको क्रिटिक्स गर्छ, उसले तपाईँको सच्याउने कोसिस गर्छ। यो नै तपाईँको बहुदलीय व्यवस्थाको सबैभन्दा राम्रो गुण हो। अब त्यस हिसाबले तपाईँको चाहिँ मतलब त्यो पचाउन नसक्दाखेरिको यो समस्या आयो। अब तपाईँको चाहिँ उहाँले जुन खालको क्रियाकलाप आज गरेर देखाउनु हो, यसले तपाईँको पार्टीको अध्यक्ष त उहाँ आफै हुनुहुन्छ नि त, 1 नम्बर अध्यक्ष त उहाँ नै हुनुहुन्छ अहिलेसम्म। अब त्यस हिसाबले तपाईँको चाहिँ उहाँले प्रधानमन्त्री पनि चलाउन सक्नु भएन र उहाँले पार्टी पनि चलाउन सक्नु भएन। अब यो कुराको तपाईँको निर्णय फेरि तपाईँको चाहिँ मतलब सरकार अब उहाँ चल्नु पर्ने नपर्ने, गर्नु पर्ने नपर्ने भन्ने कुराहरू त हुन्छन् नै। उहाँ अब जनताले नै तपाईँको चाहिँ फेरि पछाडि होइन, अब अहिले भयो भने अब अहिले रेस्टोरेसन नै हुन सक्ने सम्भावनाहरू प्रबल छन्। अब त्यस हिसाबले तपाईँको चाहिँ मतलब ओलीजी चाहिँ राजनीतिबाट अब अवकाश लिने बेला आएछ भन्ने बुझ्नु पर्यो। हजुर, हुन्छ रोकाज्यू, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई विशेष धन्यवाद। धन्यवाद। दर्शक, हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक हरि रोका हुनुहुन्थ्यो। उहाँले पनि यो कानुन सम्मत नभएको र प्रधानमन्त्रीलाई यो निर्णय गरी नहुनुपर्ने अथवा प्रधानमन्त्रीले यो सम्मको निर्णय गर्नु हुँदैन थियो। यद्यपि राष्ट्रपति कार्यालयले भने यसलाई रोक्न सक्छ र राष्ट्रपति विद्यादेवी भण्डारीले यसलाई फेरि मन्त्री परिषदमै पठाउन सक्नुहुन्छ भन्ने कुराहरू आइरहँदा यसले राजनीतिक जटिलता भने थप
थप्ने र यसले नेपालको आगामी राजनीति कता जान्छ र नेपालको अवस्था कस्तो हुने र नेपालमा कुन व्यवस्था लागू गर्ने, कुन व्यवस्था नेपालमा उचित भन्ने कुरामा नै प्रश्न चिन्ह खडा गर्छ भन्ने अभिव्यक्ति उहाँले दिँदै गर्दा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्रीले यो विघटनको सिफारिस गरे पश्चात उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। उहाँले भन्नुभएको छ यो संविधान विपरीत छ, लोकतन्त्रको मर्म विपरीत छ र राष्ट्रहित विपरीत छ। अहिलेको संविधान अनुरूप विघटन गर्न मिल्ने प्रावधान छैन र राष्ट्रपतिले यसलाई स्वीकार गर्नु हुँदैन, यो फिर्ता गरिनु आवश्यक छ भनेर उहाँले जानकारी गराउनु भएको छ। दर्शकबिन, आजको यो अवस्थालाई हेर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी म्यान्डेट पाउनु भएको थियो र सरकारका काम कारबाहीलाई गतिशील रूपमा अगाडि बढाउँदै गर्दा, सुखी नेपाली समृद्धि नेपालको सपना साकार गर्न अगाडि बढ्दै गर्दा नेकपाको आन्तरिक खिचलाउ कारण, आन्तरिक खिचतानीकै कारण आजको यो अवस्था सिर्जना हुन पुगेको भनेर सामान्य रूपमा विश्लेषण गरिन्छ अथवा सामान्य नागरिकले पनि बुझिरहेको अवस्थामा यसरी प्रेसर पर्नु अथवा प्रधानमन्त्री एउटा देशको राष्ट्र प्रमुख यसरी चौतर्फी पार्टीकै अन्तर्विरोध अथवा पार्टीभित्रकै खिचतानीमा पर्नु र स्वयं आफूले निर्णय गरेका कामहरू र जसरी सरकारको म्यान्डेट सम्हालेर जनताको सदुपयोग गर्दै यसलाई सही ढङ्गबाट अगाडि लैजाने क्रममा यसरी आन्तरिक खिचतानीकै कारण यो अवस्था सिर्जना हुन पुगेको र यद्यपि यो अवस्था सिर्जना हुनु र राष्ट्रपति कार्यालयसम्म सिफारिस पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ र यो कानुन विपरीत, कानुन सम्मत नभएको र यसलाई राष्ट्रपतिले सिफारिस गर्न नहुने भनेर विभिन्न विश्लेषकहरूले बताइरहनु भएको अवस्था छ। दर्शकबिन, हामी केही बेर विश्राम लिनेछौँ र विश्रामपछि पुनः यो विषय र प्रसङ्गमा जोडिएर तपाईहरूलाई थप जानकारी गराउने प्रयास गर्नेछौँ। अहिले भने केही बेर विश्राम। हामी एकैछिनको विश्रामपछि पुनः उपस्थित भएका छौँ। दर्शकबिन, खास गरेर आज प्रधानमन्त्री र मन्त्री परिषदको सिफारिसमा मन्त्री संसद विघटनको सिफारिस भएको छ र यतिखेर यो पत्र राष्ट्रपति कार्यालयमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले लिएर पुग्नु भएको छ र यो जुन विघटनको सिफारिसको प्रक्रिया छ यो प्रक्रियालाई कानुन त नभएको अथवा कानुनभन्दा विपरीत प्रधानमन्त्री र मन्त्री परिषदले निर्णय गरेको भनेर बताइरहँदा विभिन्न टीका टिप्पणी र विभिन्न विश्लेषणहरू पनि आइरहेको अवस्था छ। खास गरेर कानुनविदहरूले सर्वोच्च केपी शर्मा ओलीले मन्त्री परिषदमा लगेको यो संसद विघटनको सिफारिसलाई कानुनविदहरूले जर्मन शासक हिटलरको भन्दा ठुलो कदमको संज्ञा दिइरहेको अवस्था छ। वरिष्ठ अधिवक्ता शम्भु थापाका अनुसार 2072 को संविधानलाई संसदले मात्रै विघटन गर्न सक्ने र संसद विघटनको अधिकार प्रधानमन्त्री केपी शर्मा ओलीलाई नभएको भनेर बताइरहनु भएको छ। उहाँले संसदले सरकारले दिन सकेन भनेर मात्र विघटन हुन सक्छ, तर प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन भनेर उहाँले भन्नुभएको छ। संसद विघटनको यो सिफारिस हिटलरको भन्दा बढी खतरनाक भएको भनेर उहाँले आफ्ना विचार अभिव्यक्त गर्नुभएको अवस्था छ। त्यस्तै अर्का वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेका अनुसार प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने वा नपाउने भन्ने कुरा स्पष्ट नभएको भनेर बताउनु भएको छ, तर संसदीय व्यवस्थालाई स्वीकार गर्ने हो भने संसारभर संसद विघटन गर्ने अधिकार रहने भनेर बताइएको छ। दर्शकबिन, यसरी यो जुन आज अकस्मात रूपमा मन्त्री परिषदले गरेको सिफारिसलाई लिएर चौतर्फी रूपमा यसका टीका टिप्पणीहरू भएका छन् र राजनीतिक वृत्तमा यसलाई निकै महत्त्वपूर्णका साथ ल्याइएको छ र महत्त्वपूर्ण साथ आजको यो दिनलाई अथवा मन्त्री परिषद बैठकले गरेको निर्णयलाई जो राष्ट्रपति कार्यालयसम्म पुगिसकेको अवस्था छ त्यहाँ स्वयं प्रधानमन्त्री केपी शर्मा ओली पुग्नु भएको छ राष्ट्रपति निवासमा भनेर कुरा आइदै गर्दा नेकपाकै वरिष्ठ नेता माधव कुमार नेपाल यो विषयमा के भन्नुहुन्छ, उहाँको टिप्पणी के छ भन्ने विषयमा हामी तपाईहरूलाई जानकारी दिनेछौँ र यसपछि पुनः हामी जोडिएर अन्य थप प्रसङ्गहरू माझ जोड्ने प्रयास गर्नेछौँ।
नै असंवैधानिक हो। संसद विघटन गर्ने यो संविधानमा कुनै प्रावधान छैन र यो यही अस्थिरताबाट नै जोगिनका लागि जथाभावी संसद विघटन नहोस्, अस्थिरता नहोस् भन्नका लागि त्यहाँ यो अविश्वासको प्रस्ताव दर्ता गर्दाखेरि पनि 2 वर्षको सुरुको अन्तराल राखिएको पनि कारण त्यही हो। त्यसो हुनाले त्यो चिज संविधानको प्रावधानको विपरीत छ। दोस्रो, उहाँले पार्टीभित्र आफ्नो बहुमत गुमाइसक्नु भएको छ। दलमा उहाँले बहुमतको विश्वास गुमाइसक्नु भएको छ। अस्ति मात्रै हामीले राष्ट्रपति कहाँ दिएको आवेदनमा 83 जनाको हस्ताक्षर थियो। मन्त्रीहरूसहित हामीले झन्डै 95 जनाको हस्ताक्षर सहित भएको कागज तयार गरेर राखेका थियौँ। त्यसैले उहाँको दलमा पनि बहुमत छैन। संसदभित्र पनि नेपाली कांग्रेस र समाजवादी पार्टी दुईटैलाई जोड्ने हो भने पनि अत्यधिक ठुलो बहुमत उहाँको विपक्षमा छ र कोही पनि संसद विघटनको पक्षमा छैनन्। हामी छैनौँ। स्वयं नेकपाभित्र पनि समर्थन उहाँको छैन और विपक्षी पार्टीहरूको पनि समर्थन छैन। यो कदम असंवैधानिक हो। त्यसो हुनाले यो कदम निन्दनीय छ, बस्न योग्य छ, लज्जास्पद पनि छ। यसले लोकतन्त्रमाथि गम्भीर आघात पुर्याएको छ। लोकतन्त्रलाई सुदृढ गर्नुपर्ने अवस्थामा हाम्रो यो व्यवस्थालाई हामीले बलियो बनाउनु पर्ने अवस्थामा जुन ढङ्गको यो अस्थिरता पैदा गर्ने काम गरिएको छ, गर्न खोजिएको छ, त्यो नेपाली जनतालाई स्वीकार्य छैन। हाम्रो पार्टीलाई पनि स्वीकार्य हुने छैन भन्ने मैले ठानेको छु। जहाँसम्म बाहिर सुनेको मैले हल्ला के भन्दाखेरि कि आजै उहाँका विरुद्धमा हामीले अविश्वासको प्रस्ताव दर्ता गर्दै थियौँ अरे भन्ने पनि हल्ला चलेको छ। त्यो सत्य होइन। दोस्रो कुरो, यहाँ चाहिँ अझै सम्मानीय राष्ट्रपतिजीको नाम जोडेर, सम्मानीय प्रधान न्यायाधीश नाम जोडेर अनि यो 10 थरीको भ्रम पैदा गर्ने कोसिस गरिएको छ। हामी उहाँहरूलाई सम्मान गर्दछौँ। त्यस्तो हाम्रो चाहिँ कुनै पनि कुरा छलफल पनि भएको छैन, कुरो पनि भएको छैन। कसैले पनि भ्रममा पर्नु जरुरी पनि छैन। हामी चाहिँ संस्थालाई जोगाउन चाहन्छौँ, संस्थालाई चाहिँ मर्यादित बनाउन चाहन्छौँ र यसका निम्ति पार्टीभित्रको समस्या पार्टीभित्र हल गर्ने, संसदको समस्या संसदभित्रबाट हल गर्ने तरिकाबाट अघि बढ्न चाहन्छौँ। अहिले जुन बाहिर फैलिएको हल्ला सुन्दाखेरि त्यही हल्लाको आधारमा गर्न खोजिएको हो भने पनि त्यो दुर्भाग्यपूर्ण हो। यो हल्लामा बग्नुपर्ने कुनै आवश्यकता छैन। हामीले कसैलाई फाल्न खोजेको पनि होइन, निकाल्न खोजेका पनि होइनौँ। यो बसेर छलफल गरेर पार्टीमा सबै कुराहरू खुला छलफल गरेर विषयवस्तुको टुङ्गो लगाउँ भनेर सामान्य ढङ्गले त्यागको कुरा गरिएको हो। यसबाट आत्तिनुपर्ने केही आवश्यकता थिएन। व्यक्ति सङ्गठनको अगाडि, संस्थाको अगाडि, आन्दोलनको अगाडि, राष्ट्रको अगाडि, संविधानको अगाडि केही पनि होइन। तर यहाँ संविधान, राष्ट्र, लोकतन्त्र, पार्टी, आन्दोलन, विधि, पद्धति सबैलाई मिच्ने काम भएको छ। यो नेपाली जनतालाई स्वीकार्य छैन। यो कसैले पनि स्वीकार गर्न सक्दैन। लोकतन्त्रप्रति निष्ठावान कुनै पनि नागरिकले स्वीकार गर्न सक्दैन। अब यसमा पार्टीको आज बैठक छ 1 बजे। त्यो बैठकमा उहाँले आउनु पर्दथ्यो, कुरा राख्नु पर्दथ्यो। उहाँले हठात जुन कदम चाल्नु भएको छ त्यो अत्यन्तै गलत हो। यो अस्वीकार्य छ। दर्शकबिन, हामीले तपाईहरूलाई देखायौँ नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्रीले चालेको यो कदम, प्रधानमन्त्रीले अथवा मन्त्री परिषद बैठकले गरेको यो सिफारिसको विषयमा उहाँले दिनुभएको अभिव्यक्ति अनुसार उहाँ पक्कै पनि नेकपाभित्रबाट यो कदमलाई सकारात्मक रूपमा हेरिएको छैन। यसमा नेकपाका नेताहरू स्वयं सन्तुष्ट छैनन् र माधव कुमार नेपालले आफूहरू सन्तुष्ट नभएको र प्रधानमन्त्री ओलीले यो निर्णयलाई हतारोमा गरिरहेको भनेर बताउनु भएको छ। उहाँले यो हतार निर्णय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नु नहुने र यो गर्दा कतै कानुनी जटिलता र कानुनी समस्या र दलीय समस्या नै निम्तिने हो कि भनेर एउटा एक किसिमको विश्लेषण गर्दै गर्दा पक्कै पनि यसलाई राष्ट्रपतिले रोक्ने अधिकार छ र राष्ट्रपतिले रोक्नु हुनेछ र पक्कै पनि यो संसदीय अभ्यास भन्दा बाहिर गएको कुरा र यो संसद बोलाउनु पर्ने समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले यो
हतारमा यो निर्णय गर्नुलाई कदापि मान्य नहुने र यो कानुन सम्मत पनि नभएको र नेकपाका नेता लगायत अन्य पार्टीहरूले पनि यसलाई आलोचना गरेको र यो फिर्ता हुनुपर्ने भनेर बताइरहँदा माधव कुमार नेपालले पनि त्यही शब्द दोहोऱ्याउनु भएको छ। यो निर्णय हतारमा गरिएको निर्णय भएको र यसलाई फिर्ता लाग्नुपर्ने र नेकपा भित्रैबाट पनि उहाँलाई दबाब सिर्जना नगरिएको र उहाँले कसरी यो गर्नुभयो भन्ने कुराहरू आफूहरूलाई जानकारी नरहेको भनेर बताउनु भएको छ र यो निकै नै लज्जास्पद र निन्दनीय भएको भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। पक्कै पनि प्रधानमन्त्री र मन्त्री परिषदको यो निर्णयलाई नेपाली राजनीतिमा निकै महत्त्वका साथ हेरिएको छ। अब के हुन्छ, राष्ट्रपति कार्यालयसम्म यो सिफारिस पुगिसकेको अवस्था छ। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली अहिले राष्ट्रपति निवासमा पुग्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग उहाँले भेटवार्ता छलफल गर्दै हुनुहुन्छ। अब प्रक्रिया के हुन सक्छ? साँच्चै कानुन त नेपालको संविधान त यो विषय, यो प्रसङ्ग, यो सिफारिस आउनुपर्ने थियो या थिएन? किन यस्तो निर्णयमा प्रधानमन्त्री पुग्नु भएको हो? जसरी नेपाली जनताले 5 वर्षको म्यान्डेट दिएर यो नेकपाको सरकारलाई स्पष्ट बहुमतको साथ सत्तामा पुर्याए र सँगसँगै 2074 साल फागुन 3 गते नेकपाका तर्फबाट केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो र उहाँले बागडोर सम्हाल्दै आउनुभयो। उहाँले नेतृत्व सम्हाल्दै आउँदै गर्दा सुखी नेपाली समृद्ध नेपालको नारा बोकेर प्रधानमन्त्री केपी शर्मा ओली अगाडि बढ्दै गर्दा आन्तरिक पार्टीको कारण विभिन्न उतार चढावहरू सिर्जना भए। पार्टी भित्रैबाट उहाँलाई गलाउने, उहाँलाई स्वच्छ र निष्पक्ष रूपमा काम गर्न नदिने वातावरणहरू सिर्जना पार्टी भित्रैबाट भए। प्रमुख प्रतिपक्षी लगायत अन्य दलहरूले यो सरकार 5 वर्ष नै टिकोस्, 5 वर्ष नै रहनुपर्छ भन्दै गर्दा आन्तरिक रूपमै पार्टीलाई कमजोर बनाउने, प्रधानमन्त्रीलाई कमजोर बनाउने खेल पार्टीबाटै सुरु भयो र पार्टीबाटै आजको यो निर्णयसम्म पुगेको भनेर विश्लेषण गरिएको छ। वास्तवमा 2/3 स्पष्ट एजेन्डा, 2/3 स्पष्ट मतका साथ, जनादेशका साथ सरकार रहेको यो नेकपा सरकार र त्यसका प्रधानमन्त्री केपी शर्मा ओलीले आज गर्नुभएको आकस्मिक निर्णयलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ र यो धेरै विश्लेषकहरूले यसलाई आन्तरिक किचलोको कारण, आन्तरिक खिचातानीकै कारण प्रधानमन्त्रीलाई काम गर्न नदिइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यो निर्णयसम्म पुग्नु भएको भनेर टिप्पणीहरू पनि गरिएको छ। अर्कोतर्फ भने यसलाई संविधान त यो संविधान अनुरूप नहुने र संविधानले यस किसिमको निर्णय गर्न नदिने, अब केही दिनभित्रै अनिवार्य रूपमा संसद बैठक आह्वान गर्नुपर्नेछ, संसद बैठक बस्नुपर्नेछ, संसद बोलाउनु पर्ने प्रावधान छ। यो अवस्थामा अन्तिम समयको घडीमा पुगिसकेपछि यस्तो निर्णय प्रधानमन्त्रीले एकाएक गरिनुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। शनिबारको दिनलाई मात्रै हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष नेताहरूसँग भेटघाट गर्नुभएको थियो। यसले केही सकारात्मक सन्देश दिएको अपेक्षा गरिएको थियो। नेकपा भित्र देखिएको अन्तर्विरोध अब केही साम्य हुन्छ कि केही मत्थर हुन्छ कि भन्ने सङ्केतहरू शनिबारका गतिविधिले देखाए पनि आज बिहान मात्रै एकाएक मन्त्री परिषदको बैठक आह्वान गर्नु र त्यसबाट संसद विघटनको सिफारिस गरिनु र त्यसलाई राष्ट्रपति कार्यालयसम्म पुर्याइनु र स्वयं प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति निवास राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न पुग्नुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ र यो नेपाली राजनीतिको महत्त्वपूर्ण दिनको रूपमा यसलाई विश्लेषकहरूले अर्थाएको अवस्था छ। त्यसैगरी कानुनविदहरूले पनि यसलाई
कानुन सम्मत रूपमा नभएको यो कानुनको भन्दा माथि उठेर प्रधानमन्त्री केपी शर्मा ओलीले निर्णय गर्नुभएको र यो निर्णय कदापि नेपाली राजनीतिमा, नेपाली संस्कारमा, नेपाली कानुनमा, नेपाली विधिमा सम्भव हुन नसक्ने र अब राष्ट्रपतिको भूमिका यहाँनिर महत्त्वपूर्ण हुने भनेर विश्लेषण गरिएको छ। अब यो प्रक्रियालाई राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः मन्त्री परिषदमै पठाउने अथवा यसलाई सिफारिस गर्ने भन्ने निर्णयमा हुन्छ र दर्शकबिन नेपाली राजनीतिमा यसले निकै महत्त्वपूर्ण अर्थ राखेको छ। यो निर्णयलाई चौतर्फी रूपमा विभिन्न आशंका उपशंकाले हेरिएको छ। यसलाई नेपाली राजनीतिमा महत्त्वपूर्ण दिनको रूपमा लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदमलाई निकै आश्चर्य रूपमा चाहिँ विश्लेषण गरिएको छ र यो विषयमा यतिखेर जसपा नेता डाक्टर बाबुराम भट्टराईले यो विषयमा प्रतिक्रिया दिनुभएको छ। हेरौँ यो प्रतिक्रिया। नेपालको शासकीय प्रणालीमा सुधार गर्नुपर्छ, त्यसको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पुनः समानुपातिक संसदको व्यवस्था हुनुपर्छ भन्ने हाम्रो र निजी रूपमा मेरो निरन्तरको प्रयत्न रहँदै आएको छ, विचार रहँदै आएको छ। अहिलेको प्रधानमन्त्रीको कदमले नेपालको शासकीय प्रणालीमा रहेको त्रुटि र त्यसलाई सचाउनु पर्ने कुरालाई नै फेरि पनि पुष्टि गर्दछ। यस्तो अवस्थामा म सबै राजनीतिक दलहरूलाई, सचेत नागरिकहरूलाई नेपालको शासकीय प्रणालीमा सुधारको निम्ति आवाज उठाउन आग्रह गर्न चाहन्छु र तत्काल प्रधानमन्त्रीको जुन यो असंवैधानिक जुन कदम छ त्यसको विरुद्धमा सहकार्य गर्नको निम्ति नेपाली काङ्ग्रेस नेकपा भित्रका लोकतान्त्रिक शक्तिहरू र सम्पूर्ण राजनीतिक दल र वैकल्पिक राजनीतिक शक्तिहरूलाई सहकार्य गर्नमा हार्दिक आग्रह गर्दछु। दर्शकबिन जसपा नेता डाक्टर बाबुराम भट्टराईको प्रतिक्रिया अनुसार यो शासकीय प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ र अबको कार्यदिशा अब सत्तापक्ष, प्रमुख प्रतिपक्ष र अन्य वैकल्पिक शक्तिहरू सबै एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन र यो शासकीय प्रणालीमा सुधार गर्नुपर्ने अवस्था यहाँनिर सिर्जना भयो र यसले सम्पूर्ण राजनीतिक शक्तिहरूलाई एक ठाउँ उभ्याउनु पर्ने आवश्यक छ र यसलाई सम्पूर्ण राजनीतिक शक्तिहरू बीच छलफल गरेर अगाडि बढ्नुपर्ने अपरिहार्य आवश्यकता रहेको भनेर डाक्टर बाबुराम भट्टराईले प्रतिक्रिया दिनुभएको छ। दर्शकबिन पक्कै पनि जसरी डाक्टर बाबुराम भट्टराईले यो प्रतिक्रिया दिँदै गर्दा आजको यो मन्त्री परिषद र प्रधानमन्त्रीले लिएको निर्णयलाई हेर्दै गर्दा नेपाली राजनीतिमा नयाँ तरङ्ग सिर्जना भइरहेको छ। नेपाली राजनीतिका विद्वानहरूले, राजनीतिका पण्डितहरूले यसलाई फरक फरक तरिकाले विश्लेषण गरिरहेका छन्। अब के हुन सक्छ, साँच्चै राष्ट्रपतिले यसलाई पारित गर्नुभयो भने अबका दिनहरू कसरी अगाडि बढ्न सक्छन् अथवा राष्ट्रपतिको भूमिका यहाँनिर महत्त्वपूर्ण हुन्छ। राष्ट्रपतिले मन्त्री परिषदमा पुनः पठाउन सक्ने पनि व्यवस्था छ, उहाँले होल्ड गर्न सक्ने व्यवस्था पनि छ भनिएको छ। कानुन त यो व्यवस्था पनि छ र यो सँगसँगै यतिखेर राष्ट्रपति निवासमा यो सिफारिस पुगेको छ र यो सिफारिसलाई अब अन्तिम विकल्पको रूपमा राष्ट्रपति देखिनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यसलाई कसरी अगाडि बढाउने, यसलाई स्थगन गर्ने, पुनः मन्त्री परिषदमै पठाउने अथवा यसलाई पारित गर्ने भन्ने कुरा राष्ट्रपति विद्यादेवी भण्डारीको हातमा रहेको छ र यसले नै नेपालको राजनीतिका आगामी दिनहरू निर्णय गर्नेछ र यसमा अबको शासकीय व्यवस्था, संसदीय व्यवस्था कस्तो हुने, के गर्ने, अब के हुन्छ भन्ने कुराहरू यतिखेर चौतर्फी रूपमा उत्सुकता भएको छ। आम दर्शक, आम नागरिकले यसलाई विशेष महत्त्वका साथ हेरिरहेको अवस्था छ। आगामी रणनीति के हुन सक्छ, यसमा राष्ट्रपतिले कस्तो भूमिका खेल्नुहुन्छ, राष्ट्रपतिको भूमिका यहाँनिर कस्तो देखिन्छ भनेर धेरैजसो विश्लेषकहरू, धेरैजसो कानुनविदहरू, धेरैजसो राजनीतिक विश्लेषकहरू, राजनीतिकका पण्डितहरूले यो अवस्था बताइरहेका छन्। अब अन्तिम विकल्प भनेको राष्ट्रपतिको हातमा छ। राष्ट्रपतिले यसलाई के गर्नुहुन्छ, अब मन्त्री परिषदमै पुनः फर्काउनुहुन्छ, यसलाई केही दिन होल्ड गर्नुहुन्छ अथवा विचाराधीन अवस्थामा राख्नुहुन्छ अथवा पारित गर्नुहुन्छ,
के गर्न सकिन्छ र के गर्नुहुन्छ भन्ने कुराहरू यतिखेर राष्ट्रपति विद्यादेवी भण्डारीको हातमा रहेको र यसले नै आगामी दिनका रणनीतिहरू आगामी दिनका कार्यदिशाहरू तय गर्ने भनेर बताइरहेको छ। र आजको यो विषयलाई लिएर नेपाली राजनीतिमा नयाँ तरङ्ग सिर्जना भइरहेको छ। राजनीतिमा विभिन्न टीका टिप्पणीहरू पनि उठ्न थालेका छन्। सबैले आफ्नै तरिकाले यसलाई व्याख्या विश्लेषण गरिरहेको अवस्था छ। प्रमुख प्रतिपक्षी दलदेखि लिएर स्वयं सत्तापक्षभित्रकै नेताहरूले पनि विभिन्न टीका टिप्पणीहरू गरिरहनु भएको छ भने अन्य स्वतन्त्र व्यक्तिहरूले पनि यो आजको यो निर्णयलाई अकस्मात भएको निर्णय र यसले जसरी निर्णय गरिएको छ यसले प्रधानमन्त्री ओलीलाई जबरजस्त रूपमा बाध्यात्मक रूपमा पार्टी भित्रैबाट दबाव सिर्जना गरिसकेपछि पार्टी भित्रैबाट विभिन्न किसिमका रणनीतिहरू बनाएर स्वतस्फूर्त रूपमा एउटा जनताको जनादेश अनुसार काम गर्न नदिइसकेपछि गरिएको चालिएको यो कदमको रूपमा भनेर विश्लेषण गरिएको छ भने कानुनविदहरूले प्रधानमन्त्री ओलीले यो कदम चाल्नु कानुन सम्मत नभएको उहाँले संसद बैठक आह्वान गर्नुपर्ने बेलामा यसरी एकाएक निर्णय गर्नुलाई कानुन विधि सम्मत नभएको भनेर एकातर्फ विश्लेषण गरिएको छ भने अर्कोतर्फ राजनीतिक विश्लेषकहरू राजनीतिका पण्डितहरूले भने यसलाई केही फरक ढङ्गबाट कसैले सकारात्मक रूपमा लिइरहेको अवस्था छ भने यसलाई कसैले रोक्नु पर्थ्यो कानुन विधि सम्मत रूपमा नभएको र अन्तिम विकल्प अब राष्ट्रपतिकोमा रहेको र राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णय नै अन्तिम निर्णय हुन सक्छ। उहाँले यसलाई कसरी अर्थ्याउनुहुन्छ उहाँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ उहाँले कानुनविदहरू अन्य राजनीतिक दलहरूसँग परामर्श गर्नुहुन्छ या हुँदैन अथवा सोझै यसलाई सिफारिस गर्नुहुन्छ भन्ने कुरामा नै अन्तिम विकल्प रहेको भनेर विश्लेषण गरिएको छ र विभिन्न सामाजिक सञ्जालहरूमा नेता कार्यकर्तादेखि लिएर विश्लेषकहरूले यतिखेर विश्लेषण गरिरहेको अवस्था छ। दर्शकबिन नेपाली राजनीतिमा देखिएको यो कुराकानी नेपाली राजनीतिमा देखिएको यो अकस्मातका कार्यक्रमहरू अकस्मातका निर्णयहरूले अब संसदीय प्रणाली नेपालको राजनीति नेपालका राजनीतिक दलहरूले के गरिनु आवश्यक छ अब के हुन्छ देशमा के हुन्छ साँच्चै राष्ट्रपतिले यो पारित गर्नुभयो भने के हुन्छ अथवा राष्ट्रपतिको क्षेत्र अधिकारभित्र के कुराहरू पर्छ भन्ने कुरालाई लिएर यतिखेर टीका टिप्पणीहरू उठिरहेको छ। यसमा प्रमुख प्रतिपक्षी दलको आवाज के छ प्रमुख प्रतिपक्षी दलका नेताहरू के भन्छन् भन्ने विषयमा हामी जोडिरहेका छौँ। यतिखेर नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। धनराजजी स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद छ। हजुर प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदमलाई कसरी विश्लेषण गर्नुहुन्छ? यो एकदमै असंवैधानिक घोर आपत्तिजनक र प्रधानमन्त्री संविधानमाथि हुन सक्दैन। उहाँले चाहिने संविधानको चाहिने कार्यान्वयन गर्नुपर्ने ठाउँमा उल्टै संविधानलाई कुल्चदै संविधान विपरीत असंवैधानिक कदम उठाउनु भएको छ। उहाँले जुन ढङ्गबाट अहिले संसद विघटनको सिफारिस गर्नुभएको छ यो चाहिने अक्षम्य चाहिने कार्य हो भन्ने मलाई लाग्छ र यो घोर चाहिने आपत्तिजनक र असंवैधानिक कार्य हो। हजुर तपाईँले यसो बताइरहँदा अब प्रधानमन्त्रीले जसरी सिफारिस गर्नुभएको छ यो राष्ट्रपति कार्यालय पुगिसकेको भन्ने कुरा छ के हुन्छ राष्ट्रपति कार्यालयले सिफारिस गर्नुभयो यसलाई चाहिँ अनुमोदन गर्नुभयो भने के हुन्छ अथवा फिर्ता पठाउने व्यवस्था कस्तो छ के देख्नुहुन्छ तपाईँले? मुख्य कुरो त राष्ट्रपति महामहिम राष्ट्रपति चाहिने देशकै भविष्य देशकै अभिभावक हो भन्ने हामीलाई लाग्छ र देशको अभिभावक मात्रै नभएर उहाँ चाहिने यो संविधानको पनि संरक्षक हो। संविधानको पालक मात्र होइन उहाँ संरक्षक पनि हो। संरक्षकले संरक्षण गर्नुपर्छ संविधानको। संविधान विपरीत ढङ्गबाट असंवैधानिक ढङ्गबाट जुन अहिले चाहिने संसद विघटनको प्रधानमन्त्रीबाट सिफारिस भएको छ यो अवस्थामा महामहिम राष्ट्रपतिजीले संविधानको संरक्षण गर्नका लागि उहाँले यो चाहिने अनुमोदन गर्न हुँदैन भन्ने मलाई लाग्छ। तथापि विगतका केही घटनाहरूलाई हेर्दाखेरि उहाँले यदि चाहिने यो अनुमोदन गरिहाल्नुभयो भने यो चाहिने राष्ट्रपति चाहिने संस्था माथि जसरी प्रश्न उठ्न थालेको छ यो गम्भीर मोडमा पुग्छ। त्यस कारणले गर्दा मलाई के लाग्छ भन्दाखेरि पहिलो कुरो उहाँले चाहिने यो रोक्नुहुन्छ भन्ने मलाई लाग्छ। उहाँले
यही कानुनविदहरूको सँग संविधानविदहरूसँग पनि सल्लाह लिनुहुनेछ र यो ठाडै यो संविधान विपरीत कार्य भएको कारणले गर्दाखेरि उहाँबाट यो अनुमोदन भएर आउँछ भन्ने मलाई त लाग्दैन। तथापि मैले अघि नै भनिसकेँ कि उहाँको काम कारबाही विगत केही काम कारबाहीहरू उदाहरणहरूलाई हेर्दाखेरि खतरा देखिन्छ। यो यदि त्यसो भयो भने मलाई लाग्छ यो चाहिँ नि संसदीय पद्धतिमाथि नै धेरै प्रश्न चिन्ह उठ्छ। त्यस कारणले गर्दाखेरि यस्तो संसदीय पद्धतिमाथि नै कुठाराघात हुने ढङ्गबाट अहिले प्रधानमन्त्रीले चालेको कदम राष्ट्रपतिबाट नै कुठाराघात भयो भने यो संसदीय पद्धति नै खतरा पर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रपतिलाई हाम्रो सुझाव हो कि उहाँले चाहिँ यस्ता कदमको चाहिँ अनुमोदन गर्नु हुँदैन भन्ने सिफारिस हो हाम्रो। हजुर गुरुङज्यू, यसलाई नेपाली काङ्ग्रेसले कसरी लिइरहेको छ? तपाईँहरू नेपाली काङ्ग्रेसका नेताहरू शीर्ष नेताहरू बीच छलफल भएको अवस्था हो या होइन? अहिले चाहिँ केही फोन वार्ताहरू भइरहेको छ, नेताहरूको बिचमा पनि फोन वार्ता भइरहेको छ। त यसलाई नेपाली काङ्ग्रेसले गम्भीर रूपमा लिएको छ, असंवैधानिक कदमको रूपमा लिएको छ र यसका विरुद्धमा नेपाली काङ्ग्रेसले चाहिँ आवश्यकता बमोजिम चाहिँ अब तुरुन्तै नेपाली काङ्ग्रेसले कदम उठाउँछ। त्यो कदम भनेको आन्दोलनको कदम हुन्छ। हजुर, यो त संसदीय व्यवस्था नै धरापमा पर्ने जस्तो देखियो नि, होइन र? मैले अघि नै भनिसकेँ यो चाहिँ संसदीय पद्धतिमाथि कुठाराघात हो। यस्तो कदम रोक्नै पर्छ, जुनसुकै हालत पनि रोक्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, जसरी नेपाली काङ्ग्रेसले विगतदेखि नै जब प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भइरहेको थियो र त्यतिदेखि बेलादेखि नै यो 5 वर्ष कार्यकाल नेकपाले गरोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरून् भनेर तपाईँहरूले अभिव्यक्ति तपाईँका विचारहरू आउँदै गर्दा एकाएक यस्ता निर्णय आउनुले पार्टीभित्रकै आन्तरिक खिचतानी देख्नुहुन्छ या प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको पनि कता कता भूमिका रहन्छ? प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस यसमा कुनै पनि हात छैन, कुनै पनि भूमिका छैन। हामीले त बारम्बार भन्दै आएका छौँ कि चाहिँ नि थाई सरकारको रूपमा राम्रो काम गर्नुहोस्, चाहिँ नि पार्टीभित्रको खिचलोमा नअल्झिनुहोस्। यत्रो चाहिँ नि मुलुकमा महामारी चलिरहेको बेलामा चाहिँ नि तपाईँहरू आफ्नो आन्तरिक खिचलोमा मात्रै नअल्झिनुहोस् भने हामीले बारम्बार चाहिँ सुझाव दिएका हौँ। तर चाहिँ नि नेकपा सत्ताधारी नेकपाले जसरी चाहिँ नि आफूभित्रै अल्झिरह्यो, थाई सरकारको अनुभूति न जनताले पाए र चाहिँ नि कोभिड-19 को अवस्थामा पनि जनतालाई केही पनि चाहिँ सरकार छ भन्ने अनुभूति दिन नसकिरहेको बेलामा थप अहिले जुन ढङ्गबाट आएको छ यो कदम चाहिँ नि यो नितान्त नेकपाले सरकार चलाउन नसकेको, नजानेको र दम्भ आदि जे भन्नुहोस् विशेषण जति जोड्या नि पुग्दैन, यसको चाहिँ प्रतिफल हो भन्ने मलाई लाग्छ। प्रतिपक्षको कुनै पनि भूमिका छैन। हजुर गुरुङज्यू, नेकपाका अन्तर्विरोधकै कारण भनियो, प्रधानमन्त्री केपी शर्मा ओलीलाई दबाबै दिएको हो आन्तरिक रूपमा अथवा पार्टीभित्रैबाट यो प्रक्रियासम्म पुग्नलाई दबाब दिएको जस्तो लाग्छ हजुरलाई? होइन, चाहिँ व्यक्ति संविधानभन्दा व्यक्ति माथि हुँदैन। तर केपी ओलीजी आफूलाई चाहिँ आई एम द स्टेट भन्ने ठाउँमा पुग्नुभयो र आफूलाई संविधानभन्दा माथि चाहिँ राख्न खोज्नुभयो, जसले गर्दाखेरि चाहिँ पार्टी दलगत व्यवस्थामा दलभन्दा माथि मै हुँ भन्ने र उहाँले प्रस्तुत हुनुभयो। त्यसको परिणाम हो भन्ने मलाई लाग्छ। त्यसैले यो चाहिँ अरूको दबावका कारण भन्नुभन्दा पनि विवेक गुमाएको, प्रधानमन्त्रीले विवेक गुमाउनु भयो। प्रधानमन्त्रीले विवेक पनि प्रयोग गर्नुपर्छ, तर चाहिँ प्रधानमन्त्रीले विवेकको त कुरै छोडिदिनुहोस्, आफ्नो संविधानको धारामा समेत टेक्नु भएको छैन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीको विवेक चाहिँ गुम्या कारणले गर्दाखेरि हामीले यो अवस्था चाहिँ नि यो घटना हाम्रो अगाडि आएको हो। हजुर, यो अवस्थामा प्रमुख प्रतिपक्षी दलको भूमिका कहाँनिर रहन्छ, के रहन्छ अब प्रमुख प्रतिपक्षी दलको भूमिका के रहन्छ अब? होइन, हाम्रो भूमिका भनेको त हामीले चाहिँ यो अब असंवैधानिक चाहिँ कदम लाई राष्ट्रपतिले पहिलो कुरो राष्ट्रपतिले रोक्नुपर्छ, राष्ट्रपतिले अनुमोदन गर्नुहुन्न नम्बर 1। यदि राष्ट्रपतिले पनि यो असंवैधानिक कदमलाई अनुमोदन गरेर अगाडि बढ्नुभयो भने हामी आन्दोलनमा जान्छौँ। हस् गुरुङज्यू, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। दर्शकबिन, हामीले यो प्रसङ्गहरू उठाइरहँदा अहिले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आकस्मिक बैठक पदाधिकारी बैठक बोलाएको छ र पदाधिकारी बैठक सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा बस्ने भनेर हामीलाई भर्खर मात्रै जानकारी प्राप्त भएको अवस्था छ। यो राजनीतिक माहौल, यो आजको निर्णय प्रधानमन्त्री र मन्त्री परिषद बैठकले गरेको निर्णयलाई नेपाली राजनीतिमा निकै चासोका साथ हेरिएको छ, निकै महत्त्वका साथ हेरिएको छ। आजको दिनलाई विशेष दिनका रूपमा अर्थ्याउन थालिएको छ। अब के हुन्छ?
राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषद अथवा प्रधानमन्त्रीले गर्नुभएको सिफारिसलाई अनुमोदन गर्नुहुन्छ या यसलाई फेरि मन्त्री परिषदमै फिर्ता पठाउनुहुन्छ अथवा विचाराधीन अवस्थामा राष्ट्रपति कार्यालयमै राख्नुहुन्छ भन्ने कुरा यहाँनिर महत्त्वपूर्ण रहेको छ। अब के हुन्छ, यो प्रक्रिया के हुन्छ र अब कसरी अगाडि बढ्ने र अन्तिम विकल्पको रूपमा राष्ट्रपति विद्यादेवी भण्डारी रहेको र उहाँ कानुनको संरक्षकको हिसाबले कानुनभन्दा माथि नगएर कानुन त उहाँले निर्णय गर्नुहुनेछ भन्ने कुरामा पनि विभिन्न विश्लेषण गरिएको छ। हामीसँग जोडिएका विभिन्न शीर्षस्थ नेताहरूले पनि यही प्रतिक्रिया दिइरहनु भएको छ। यसैबीच हामी नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङज्यूसँग जोडिएका थियौँ। उहाँले पनि यो कदमलाई असंवैधानिक कदम भएको र यो निर्णय प्रधानमन्त्री ओलीले गर्न नहुने, यद्यपि आन्तरिक खिचातानी भए पनि पार्टीभित्र उहाँलाई विभिन्न चपेटामा राख्न र स्वतन्त्र रूपमा काम गर्न दिने वातावरण नभए पनि प्रधानमन्त्री ओलीले यो कदम भने उठाउनु नहुने भन्ने उहाँको तर्क थियो र अन्तिम विकल्पको रूपमा राष्ट्रपति विद्यादेवी भण्डारी नै रहेको र यसलाई काङ्ग्रेसले पनि विरोध गरिरहेको र यसलाई फिर्ता गर्नुपर्छ, यो विघटनको सङ्घारमा लैजानु हुँदैन, राष्ट्रपति यसलाई स्वविवेक प्रयोग गर्नुहुनेछ र यसलाई विघटन हुनबाट बचाउनु हुनेछ भन्ने काङ्ग्रेसको अपेक्षा रहेको भनेर हामीलाई काङ्ग्रेस नेता धनराज गुरुङले बताउँदै गर्दा यतिखेर बुढा नीलकण्ठमा नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बोलाइएको छ। सभापति देउवाले आकस्मिक रूपमा पदाधिकारी बैठक डाक्नु भएको छ। दर्शक पनि यही अन्तर्विरोधका कारण, आन्तरिक पार्टीका खिचतानीकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी म्यान्डेट प्राप्त गरेर 5 वर्षे दिशानिर्देशका साथ सुखी नेपाली समृद्ध नेपालका साथ सरकार सञ्चालन गर्ने भनेर म्यान्डेट प्राप्त गरेर सरकार सञ्चालन गरिरहनु भएको थियो र यही बीचमा पार्टीभित्रकै विभिन्न खिचातानी, पार्टीभित्रकै शक्ति सङ्घर्षका कारण आजको यो अवस्था सिर्जना हुन पुगेको भनेर विश्लेषण गरिरहँदा यतिखेर हामी नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानसँग जोडेर उहाँको प्रतिक्रिया के छ, उहाँले यो विषयलाई के भन्नुहुन्छ भन्ने विषयमा उहाँको विचार लिने प्रयास गरिरहेका छौँ र यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधान जोडिनु भएको छ। भीमसेन दासज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। प्रधानमन्त्रीको यो कदमलाई कसरी हेरिरहनु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ? प्रधानमन्त्रीको यो कदम गैर संवैधानिक नै हो। यो कदम होइन, उहाँहरूको पार्टीको आन्तरिक झगडा कारणले होइन, यत्रो द्वितीय बहुमतको जनताले म्यान्डेट दिएको सरकारले होइन, संसद पनि चल्दै उहाँले संसदलाई स्थगन गर्नुभयो राष्ट्रपति कहाँ गएर र त्यही अनुसार उहाँको यो चाहिँ लङ टर्म प्लानिङ रहेछ होइन। अब उहाँले आफू चाहिँ नै रहिरहने सत्तामा र अरू सबैले चाहिँ नै गरी सामान्य बाटो अपनाएर चाहिँ आफ्नै नेतृत्वको चुनाव गर्ने सामना उहाँले चाहिँ एकदम दुराशयपूर्ण ढङ्गबाट यो अभिगमन गरेको उहाँको चाहिँ कुनै पनि सकारात्मक सोच रहेन। उहाँले माल पाएर पनि चाल नपाएको प्रधानमन्त्री रूपमा नेपाली जनता पायो अहिले, माल पाएर चाल नपाएको प्रधानमन्त्री। प्रधानज्यू, तपाईँले यो विश्लेषण गरिरहँदा स्वयं काङ्ग्रेसले पनि अहिलेको वर्तमान सरकार 5 वर्ष सञ्चालन हुनुपर्ने हामी बस्दैछौँ हामी यो बारे समीक्षा गर्न हामी बस्दैछौँ। पार्टी सभा पनि बोल्दैछ। अब त्यसपछि हामी त्यसलाई हामी चाहिँ यो घटनालाई हामी चाहिँ कुनै हालमा समर्थन गर्नेवाला छैन, किन हामी डेमोक्रेटिक पार्टी अहिलेसम्म यी सबै राजनीतिक पार्टीले लोकतान्त्रिक बाटोमा ल्याएको यो अलोकतान्त्रिक प्रक्रियाबाट पनि जुन विघटन गर्यो त्यो जनताको म्यान्डेट विपरीत हो। जनताले दिएको जनमत विरुद्धमा उहाँ जाम्रो, जनताले उहाँले 5 वर्षमा दिएको, हामीले 30% बस्न दिएको जनता म्यान्डेट विरुद्धमा पनि जनता भावना, संविधानको मर्मर भावना विपरीत उहाँले यो कदम चालेको। यसलाई चाहिँ सबैले यसमा क्षेत्र गर्नुपर्छ। हजुर, यो कदमले त कता अब संसदीय व्यवस्था नै धरापमा पर्ने देख्नुहुन्न यहाँले? संसद व्यवस्था रापमा पर्ने भन्ने कुरा चाहिँ भविष्य कुरा भयो, तर अहिलेको यो कदमले चाहिँ प्रधानमन्त्रीको एउटा स्वेच्छाचारी मनोमान्य ढङ्ग र निरङ्कुश ढङ्गमा अगाडि बढेको मैले हिजो पनि कुरा भन्दै आएको, अहिले यसले प्रमाणित गर्यो। प्रधानमन्त्री कसै कुरा पनि सुन्ने पक्ष छैन उहाँ चाहिँ, र उहाँले राष्ट्रपतिलाई समेत विवाद ल्याएर चाहिँ एउटा गरिमा चाहिँ संवैधानिक राष्ट्रपतिलाई पनि उहाँले बदनाम गर्नु उहाँको चाहिँ कदमले गर्दाखेरि राष्ट्रपति पनि त्यसमा चाहिँ नतमस्त भएर उहाँले जे गर्छ त्यसमा सही थाप्ने काम गर्नुभएछ। मलाई लाग्छ अब राष्ट्रपतिले यो विषयमा सबै संवैधानिक चाहिँ विज्ञहरूलाई बोलाएर चाहिँ छलफल गरेर राजनीतिक पार्टीहरू छलफल गरेर मात्रै यो कदमलाई चाहिँ समर्थन गर्ने या यसलाई सहमति दिने विषयमा छलफल गर्नु जरुरी छ। नत्र यसले चाहिँ
यहाँले भने जस्तै एउटा जनतामा नैराश्य प्रकट गर्ने जनतालाई निराश पार्ने काम है भोलि कुनै पनि घटना घट्न सक्छ। यो संवैधानिक क्राइसिस पनि आउन सक्छ होइन। मुलुकमा चाहिँ गणतन्त्र नै प्रति जनताको नकारात्मक सोच चाहिँ बढ्न सक्छ भन्ने सम्भावना छ यसमा। त्यसमा यसतर्फ सबै राजनीतिक पार्टीका नेताहरू यो अवस्थामा प्रमुख प्रतिपक्षी दलको हैसियतले नेपाली काङ्ग्रेसको भूमिका के रहन्छ? अब हामी राष्ट्रपतिलाई चाहिँ उहाँले बोलाउनु भयो भने हामी पनि राष्ट्रपतिलाई भेट्छौँ विषयमा चाहिँ होइन। यसलाई चाहिँ रोकिनुपर्छ उहाँले होइन। किन अहिले चाहिँ यत्रो म्यान्डेट जनता दिएको, हामी त प्रतिपक्षमा बसेर हामीले कुनै किसिमको सरकारलाई चाहिँ त्यस्तो किसिमको सरकारले विघटन गर्ने बाटो हामी भनेपछि उहाँहरू 5 वर्ष बस्छ भनेको यो सरकारले जनताले म्यान्डेट अरू विशेष गरी केपीले स्वयंलाई नै केपी काङ्ग्रेस सरकार जिते बहुमत पनि ल्याएको उहाँको। प्रधानज्यू यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि विशेष धन्यवाद। धन्यवाद। दर्शकबिन हामीसँग प्रतिक्रिया दिँदै हुन्थ्यो नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले यो कदमलाई कदापि रूपमा मान्य हुन सक्दैन। नेपाली काङ्ग्रेसले यो कदमलाई स्वीकार गर्न सक्दैन र यसको विषयमा केही बेरमै नेपाली काङ्ग्रेसको बैठक बस्दैछ र नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्ने र यसको आधिकारिक धारणा नेपाली काङ्ग्रेसले बनाउने भनेर उहाँले जानकारी गराउँदै गर्दा उहाँले व्यक्त गरेका अभिव्यक्ति अनुसार पनि यहाँनिर स्पष्ट रूपमा के देखिन्छ भने आन्तरिक खिचातानीको कारण प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो अवस्थामा पुग्न बाध्य पारियो र यो अवस्था आउनु स्वागत योग्य होइन। नेपाली काङ्ग्रेसले यसलाई स्वागत गर्दैन र अबको निर्णय र अन्तिम विकल्पको रूपमा राष्ट्रपति विद्यादेवी भण्डारी रहनुहुन्छ र उहाँको निर्णयले नै अबको कार्यदिशा के हुने, अबको संसदीय व्यवस्था के हुने, अब अगाडि कसरी जाने भन्ने कुरामा नै भर पर्छ भनेर उहाँले यो व्यवस्थाका विरुद्धमा जान नसकिने र यो व्यवस्था बचाइराख्न नेपाली काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भनेर आफ्ना अभिव्यक्ति दिनुभएको छ। अब पक्कै पनि दर्शकबिन जसरी सत्ताको बागडोर सम्हालिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो कार्यदिशा, जनताका जनभावना, जनताको आकाङ्क्षा र स्थापित मूल्य मान्यता अनुसार काम गर्ने वातावरण सिर्जना पार्टी भित्रैबाट गरिएन। पछिल्लो केही समयदेखि यता त सरकार सञ्चालन भन्दा पनि पार्टी भित्रकै आन्तरिक खिचातानी, आन्तरिक शक्ति सङ्घर्षलाई मिलाउन, त्यहाँको गतिरोध अन्त्य गर्न नै सरकारको ध्यान केन्द्रित भयो, जसले गर्दा जनताका काम, विकास निर्माणका कामहरू तीव्र गतिमा हुन सकेनन्। जहाँनिर प्रधानमन्त्री केपी शर्मा ओलीलाई बन्धनमा राख्ने काम गरियो, उहाँलाई विभिन्न कुराहरू विभिन्न कोणबाट समय समयमा जनताको जनादेश अनुसार स्पष्ट रूपमा काम गर्ने मौका पार्टी भित्रैबाट दिएन र लामो समयदेखि आन्तरिक खिचलो, आन्तरिक खिचातानीकै कारण प्रधानमन्त्रीले यो निर्णय गर्नु परेको अवस्था सिर्जना भएको भनेर विश्लेषण पनि गर्न थालिएको छ। अर्कोतर्फ संविधानविदहरूले प्रधानमन्त्रीको यो कदम संविधान योग्य, संविधान कानुन सम्मत नभएको उहाँले संसद आह्वान गर्नुपर्ने र संसदबाट नै आफूलाई विश्वासको मत लिनुपर्ने, त्यो गर्नु सक्नु भएमा कानुन र विधि सम्मत हुने र त्यहीबाट नै जानुपर्ने भए अथवा संसद विघटन गर्नुपर्ने भयो भने निर्वाचनको मध्यावधि निर्वाचनको तिथि मिति तय गरेर मात्रै यो प्रक्रिया अगाडि बढाउन सकेको भए कानुन सम्मत हुन्थ्यो। प्रधानमन्त्री ओलीले केही हतारमा यो निर्णय गर्नुभयो कि भन्ने विश्लेषण पनि गर्न थालिएको छ भने अर्कोतर्फ नेकपा भित्रैका विभिन्न नेताहरूले यसलाई अयोग्य निर्णय, हतारको निर्णय, प्रधानमन्त्रीको असक्षमताको निर्णय भनेर टिप्पणी गरिरहेको अवस्था छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका अन्य दलहरूले पनि यो कदमलाई कदापि स्वीकार गर्न नसकिने, यो कदमलाई राष्ट्रहित कानुन सम्बद्ध रूपमा लिन नसकिने र यो निर्णय राष्ट्रपतिले फिर्ता गर्नुहुनेछ र यसलाई जुन संसदीय प्रणाली छ, संसदीय प्रणालीलाई यथास्थानमा अहिलेको कानुन सम्मत रूपमै अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ
भन्ने एङ्गलबाट भन्ने तर्क वितर्कहरू पनि उठिरहेको अवस्था छ। पक्कै पनि दर्शकबिन जसरी म्यान्डेट पाएर 5 वर्षको म्यान्डेट पाएर स्पष्ट बहुमतको आधारमा नेकपा सत्ताको बागडोर सम्हाल्न पुगेको थियो। 2074 साल फागुन 3 गते राष्ट्रपति विद्यादेवी भण्डारीको सिफारिसमा केपी शर्मा ओलीले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो र प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि केही विकास, केही अनुभूति, जनताले अनुभूति गर्ने समय सुरु भएको थियो। केही प्रक्रियाहरू अगाडि बढ्दै गर्दा आन्तरिक खिचातानी पार्टी भित्रैबाट बढ्न थाल्यो र पार्टी भित्रैबाट विभिन्न किसिमका खिचतानी, पार्टी भित्रैबाट टीका टिप्पणी उठ्दै जाँदा आन्तरिक किचलोको कारण, आन्तरिक अन्तर्विरोधकै कारण यो अवस्था सिर्जना भएको छ। दर्शकबिन यही भित्र अथवा नेकपाकै शक्ति सङ्घर्षका कारण आजको यो अवस्था सिर्जना भएको भनेर विश्लेषण गर्दै गर्दा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले राख्नुभएको धारणा यहाँहरूलाई हामी देखाउनेछौँ, त्यसपछि पुनः जोडिनेछौँ। नै असंवैधानिक हो। संसद विघटन गर्ने यो संविधानमा कुनै प्रावधान छैन र यो यही अस्थिरताबाट नै जोगिनका लागि जथाभावी संसद विघटन नहोस्, अस्थिरता नहोस् भन्नका लागि त्यहाँ यो अविश्वासको प्रस्ताव दर्ता गर्दाखेरि पनि 2 वर्षको सुरुको अन्तराल राखिएको पनि कारण त्यही हो। त्यसो हुनाले त्यो चिज संविधानको प्रावधानको विपरीत छ। दोस्रो, उहाँले पार्टीभित्र आफ्नो बहुमत गुमाइसक्नु भएको छ। दलमा उहाँले बहुमतको विश्वास गुमाइसक्नु भएको छ। अस्ति मात्रै हामीले राष्ट्रपति कहाँ दिएको आवेदनमा 83 जनाको हस्ताक्षर थियो। मन्त्रीहरूसहित हामीले झन्डै 95 जनाको हस्ताक्षर सहित भएको कागज तयार गरेर राखेका थियौँ। त्यसैले उहाँको दलमा पनि बहुमत छैन। संसदभित्र पनि नेपाली कांग्रेस र समाजवादी पार्टी दुईटैलाई जोड्ने हो भने पनि अत्यधिक ठुलो बहुमत उहाँको विपक्षमा छ र कोही पनि संसद विघटनको पक्षमा छैनन्। हामी छैनौँ। स्वयं नेकपाभित्र पनि समर्थन उहाँको छैन, अरू विपक्षी पार्टीहरूको पनि समर्थन छैन। यो कदम असंवैधानिक हो। त्यसो हुनाले यो कदम निन्दनीय छ, बस्न योग्य छ, लज्जास्पद पनि छ। यसले लोकतन्त्रमाथि गम्भीर आघात पुर्याएको छ। लोकतन्त्रलाई सुदृढ गर्नुपर्ने अवस्थामा हाम्रो यो व्यवस्थालाई हामीले बलियो बनाउनु पर्ने अवस्थामा जुन ढङ्गको यो अस्थिरता पैदा गर्ने काम गरिएको छ, गर्न खोजिएको छ, त्यो नेपाली जनतालाई स्वीकार्य छैन। हाम्रो पार्टीलाई पनि स्वीकार्य हुने छैन भन्ने मैले ठानेको छु। जहाँसम्म बाहिर सुनेको मैले हल्ला के भन्दाखेरि कि आजै उहाँका विरुद्धमा हामीले अविश्वासको प्रस्ताव दर्ता गर्दै थियौँ अरे भन्ने पनि हल्ला चलेको छ। त्यो सत्य होइन। दोस्रो कुरो, यहाँ चाहिँ अझै सम्मानीय राष्ट्रपतिजीको नाम जोडेर, सम्मानीय प्रधान न्यायाधीश नाम जोडेर अनि यो 10 थरीको भ्रम पैदा गर्ने कोसिस गरिएको छ। हामी उहाँहरूलाई सम्मान गर्दछौँ। त्यस्तो हाम्रो चाहिँ कुनै पनि कुरा छलफल पनि भएको छैन, कुरो पनि भएको छैन। कसैले पनि भ्रममा पर्नु जरुरी पनि छैन। हामी चाहिँ संस्थालाई झुकाउन चाहन्छौँ, संस्थालाई चाहिँ मर्यादित बनाउन चाहन्छौँ र यसका निम्ति पार्टीभित्रको समस्या पार्टीभित्र हल गर्ने, संसदको समस्या संसदभित्रबाट हल गर्ने तरिकाबाट अघि बढ्न चाहन्छौँ। अहिले जुन बाहिर फैलिएको हल्ला सुन्दाखेरि त्यही हल्लाको आधारमा गर्न खोजिएको हो भने पनि त्यो दुर्भाग्यपूर्ण हो। यो हल्लामा बग्नुपर्ने कुनै आवश्यकता छैन। हामीले कसैलाई फाल्न खोजेको पनि होइन, निकाल्न खोजेका पनि होइनौँ। यो बसेर छलफल गरेर पार्टीमा सबै कुराहरू खुला छलफल गरेर विषयवस्तुको टुङ्गो लगाउँ भनेर सामान्य ढङ्गले त्यागको कुरा गरिएको हो। यसबाट आत्तिनुपर्ने केही आवश्यकता थिएन। व्यक्ति सङ्गठनको अगाडि, संस्थाको अगाडि, आन्दोलनको अगाडि, राष्ट्रको अगाडि, संविधानको अगाडि केही पनि होइन। तर यहाँ संविधान, राष्ट्र, लोकतन्त्र, पार्टी, आन्दोलन, विधि, पद्धति सबैलाई मिच्ने काम भएको छ। यो नेपाली जनतालाई स्वीकार्य छैन। यो कसैले पनि स्वीकार गर्न सक्दैन। लोकतन्त्रप्रति निष्ठावान कुनै पनि नागरिकले स्वीकार गर्न सक्दैन। अब यसमा पार्टीको आज बैठक छ 1 बजे। त्यो बैठकमा उहाँले आउनु पर्दथ्यो, कुरा राख्नु पर्दथ्यो। उहाँले हठात जुन कदम चाल्नु भएको छ
त्यो अत्यन्तै गलत हो, यो अस्वीकार्य छ। जसरी वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो विचार राख्दै गर्दा उहाँले पार्टीभित्रैबाट पनि यो निर्णय चाहिँ अस्वीकार्य, प्रधानमन्त्रीले जुन निर्णय गर्नुभएको छ, प्रधानमन्त्रीले जुन एउटा एक किसिमको निर्णय गरेर राष्ट्रपति कार्यालयसम्म यो विघटनको सिफारिस पुर्याउनु भएको छ, यो कदापि स्वीकार्य नहुने र नेकपा भित्रैबाट यसको आलोचना भइरहँदा राजनीतिक विश्लेषकहरूले यसलाई कसरी हेरिरहेका छन् भन्ने विषयमा हामी जोड्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा राजनीतिक विश्लेषक परशुराम घिमिरे जोडिनु भएको छ। परशुरामजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। यहाँहरू सबैलाई नमस्कार। प्रधानमन्त्रीको यो कदमलाई कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेरिरहनु भएको छ? हामीले राजनीति, देशको सरकार सबै कुराहरू संविधानले निर्देशन गरे बमोजिम नै चल्ने हो। संविधान भन्दा बाहिर कोही पनि हुँदैन। तसर्थ नेपालको संविधानको धारा चाहिँ 76 को 1 बमोजिम चाहिँ बहुमत प्राप्त संसदीय दलको नेता चाहिँ प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभएको हो उहाँ। हजुर। र त्यस बमोजिम प्रधानमन्त्रीले संविधानको बाटोलाई अलिकति चाहिँ छोडेर चाहिँ अलिकति पृथक तरिकाले चाहिँ यो विघटन गर्नुभएको छ र यो एक हिसाबले भन्दा संविधानको मार्गभन्दा टाढा छ र राजनीतिक रूपमा यसलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ सरकारले चाहिँ जनताको अनुमोदन गर्न सक्छ, जनतामा जान सक्छ। हजुर, यो प्रक्रिया कस्तो हुन्थ्यो? प्रधानमन्त्रीले यही सिफारिस गर्दै गर्दा यो प्रक्रिया कसरी जान सक्यो भने राम्रो हुन्थ्यो, अथवा कसरी जान, कानुनले के भन्छ, यो प्रक्रिया कस्तो हुन्छ? निश्चित रूपमा मैले अगाडि पनि भने 76 को 1 ले राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीको रूपमा नियुक्त गरिसकेपछि उहाँ चाहिँ बहुमत भएको प्रधानमन्त्री हो र त्यसपछि बहुमत प्राप्त गर्न नसक्ने सबभन्दा बढी चाहिँ मत लिएको, सबभन्दा बढी लिएको चाहिँ उपधारा 5 बमोजिमको प्रधानमन्त्री होइन उहाँ। त्यस कारणले उहाँले चाहिँ अझै उहाँसँग बहुमत छ र उहाँले चाहिँ बहुमत पुर्याउन नसकेको स्थितिमा मात्रै चाहिँ संसद चाहिँ विघटन गर्नुपर्ने स्थिति हुन्थ्यो। उहाँसँग अझै संवैधानिक बाटो नै थियो। यसले गर्दाखेरि यो दल फुटिसकेको अवस्थामा अथवा उहाँप्रति अविश्वासको प्रस्ताव दर्ता भइसकेको स्थिति कुनै नभएको कारणले गर्दाखेरि यो हतारमा, यो पछि हुन सक्ने घटनाभन्दा अगाडि नै उहाँले चाहिँ हटारिएर यो गरिएको स्थिति छ र यो चाहिँ असंवैधानिक भन्न सकिन्छ। तर राजनीतिमा धेरै किसिमको कुराहरू सम्भावना हुने हुनाले यो असंवैधानिक तर राजनीतिक एजेन्डा हो। घिमिरेजी, यो सिफारिस राष्ट्रपति कार्यालयमा पुगिसकेको, प्रधानमन्त्री स्वयं राष्ट्रपति कार्यालयमा पुगिसक्नु भएको भन्ने कुरा छ। उहाँले अहिले विद्यादेवी भण्डारीसँग छलफल गरिरहनु भएको छ। के हुन्छ, राष्ट्रपतिले यो रोक्नको लागि के गर्न सक्नुहुन्छ, अथवा के छ त्यहाँनिर राष्ट्रपतिको भूमिका कस्तो हुन्छ र त्यहाँ राष्ट्रपतिले कानुन त संविधान त टेकेर के गर्न सक्नुहुन्छ? हाम्रो संवैधानिक राष्ट्रपति भएको कारणले गर्दाखेरि सरकारले सिफारिस गरेको कुरा राष्ट्रपतिले त्यसलाई चाहिँ अनुमोदन चाहिँ गर्न सक्नुहुन्छ र संसद विघटन भएको चाहिँ क्षमा गर्न सक्नुहुन्छ। तर हामीलाई लाग्छ राष्ट्रपति र प्रधानमन्त्री एक अर्काका असाध्यै नजिक सम्बन्धको सहित रहेको कारणले गर्दा, नेकपाकै भएको कारणले गर्दा पटक पटक नेकपाको विवादलाई सबै दलहरूलाई बोलाएर सम्झाउने गरेको कारणले राष्ट्रपतिले के पहल गर्नुहुन्छ त्यो त हेरिसकेपछि मात्र न थाहा होला। हजुर, यो विघटन भयो भने, राष्ट्रपतिले अनुमोदन गर्नुभयो भने यो संसदीय प्रणाली कस्तो हुन्छ? अब आगामी दिन कता जान्छ? पक्कै पनि यो संविधानले हतारमा संविधान चाहिँ बमोजिम चाहिँ सरकार विघटन गरेर फेरि जनादेशमा लाग्ने र एउटा अस्थिरता उत्पन्न नहोस् भन्ने कारणले यो संविधानमा व्यवस्था भएको हो। 3 वर्षसम्म चाहिँ सरकार विघटन गर्न नसक्ने अनि त्यो स्थितिको कुराहरू। अब यदि त्यो स्थिति हो भने यो पक्कै पनि यो अदालतमा जाला र त्यसको चाहिँ व्याख्या होला नि त, हेर्न सकिएर नि। हस् घिमिरेजी, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक परशुराम घिमिरे हुनुहुन्थ्यो। उहाँले पनि यो जुन प्रधानमन्त्रीले यो कदम उठाउनु भएको छ, यो कानुन त संविधान त यो कदम उचित योग्य छैन र अबको निर्णय भनेको राष्ट्रपतिको हातमा छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यसलाई कसरी हेर्नुहुन्छ, उहाँले कसरी विश्लेषण गर्नुहुन्छ भन्नेमै आधारित रहेको र यो केन्द्रित राष्ट्रपति कार्यालय अथवा राष्ट्रपति विद्यादेवी भण्डारीको हातमा रहेको र अबको कार्यदिशा के हुन्छ, राष्ट्रपतिले यसमा कस्तो भूमिका खेल्नुहुन्छ र राष्ट्रपतिको निर्णयलाई चाहिँ सर्वोपरि मान्ने प्रक्रिया अनुसार अब त्यही लिएर गएर कुरा अड्किएको छ। राष्ट्रपति निवासमा यतिखेर सिफारिस पुगिसकेको छ, संसद विघटनको सिफारिस यतिखेर राष्ट्रपति कार्यालयमा पुगेको छ। राष्ट्रपतिले अध्ययन गर्नुहुन्छ अथवा त्यहाँनिर छलफल गर्नुहुन्छ, स्वयं फेरि मन्त्री परिषदमै पठाउनुहुन्छ अथवा यसलाई
पारित गर्नुहुन्छ भन्ने कुरा त्यहीँनिर अड्किएको छ र यसले समग्रमा नेपाली राजनीतिलाई विभिन्न कोणबाट विभिन्न एङ्गलबाट हेरिएको छ। यसको कानुन त यसलाई प्रधानमन्त्रीले यो कदम ल्याउन नहुने अथवा यो प्रधानमन्त्रीले यो कदम चालिनु नहुने भनेर भन्दै गर्दा अब अन्तिम विकल्पको रूपमा राष्ट्रपति रहनु भएको छ। दर्शकबिन हामी प्रधानमन्त्री र मन्त्री परिषदको सिफारिसमा संसद विघटनको सिफारिस राष्ट्रपति कार्यालयसम्म पुगेको अवस्था छ। अब के हुन्छ र यसलाई विभिन्न राजनीतिक दल, विश्लेषक र कानुनविदहरूले के भनिरहेका छन् भन्ने विषयमा आधारित रहेर तपाईहरुसँग जोडिएर र प्रत्यक्ष रूपमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। हामी केही बेर विश्राम लिनेछौँ र विश्रामपछि पुनः उपस्थित हुनेछौँ।